हुन्छ मैले यहाँहरू सबैलाई स्वागत गरेँ नव वर्षको शुभकामना दुई हजार असीको सम्पूर्ण शिक्षा प्रेमी हाम्रो प्रविधि मैत्री शिक्षक समाजका सम्पूर्ण टिम लगायत आजको कार्यक्रममा जोडिनुभएका सम्पूर्ण सरमेमहरूलाई मैले हार्दिक स्वागत गर्न चाहेँ अब यहाँ अलिकति यो मैले यो गर्दा चाहिँ समस्या हुन्छ कि जस्तो लागिरहेको छ पोहरण पनि बस्याल सरले मलाई अलिक सहजीकरण गर्नु भएको छ कि भएन भने मलाई सिकाउनुलाई म अहिले यसलाई अलिकति स्लाइड सोमा देखाउँछु समस्या हुनसक्थेँ जस्तो लागिरहेको छ हुन्छ मैले अब धेरै कुरा गर्नु छैन हामी यो पाठ्यक्रम कार्यान्वयनको लगभग एउटा साइकल कम्प्लिसनको चरणमा छौँ दुई हजार असीबाट हामी कक्षा पाँच आठ र दसको पाठ्यक्रम कार्यान्वयन गर्ने चरणमा जाँदै गर्दा लगभग एक बाह्रको सम्पूर्ण कक्षाको नयाँ पाठ्यक्रम कार्यान्वयन हुने अवस्था छ र सो सन्दर्भमा अब हामी सबैलाई नयाँ विषयवस्तुलाई सहजीकरण गर्नुपर्ने छ कक्षा पाँच आठ र दसका नयाँ करिकुलम करिकुलम नयाँ त नभन हामीले चारको हिजो इम्प्लिमेन्टेसन गर्दा गत वर्ष इम्प्लिमेन्टेसन गर्दा सँगसँगै पाँचको करिकुलम पनि थाहा पाइसकेका छौँ आठको पनि हामीले छ सातको इम्प्लिमेन्टेसन गर्दा थाहा पाइसकेको अवस्था हो भने दसको पनि कोर नौको गर्दै गर्दा त्यो सँगसँगै हाम्रो करिकुलम आउने हुँदा करिकुलम खासै नयाँ हुन्छ जस्तो त लाग्दैन मलाई तथापि केही कुराहरू करिकुलमका मर्महरू होइन सहजीकरणका प्रक्रियाहरू पाठ्यक्रम किन यो परिवर्तन भइरहन्छ त्यसको औचित्यका कुराहरू मूल्याङ्कनसँग जोडेर हामी छलफल गर्छौँ हाम्रो यो तिन दिनको छलफलमा पहिलो दिन हामी कक्षा पाँचकै कुरा गर्छौँ दोस्रो दिन कक्षा आठ र तेस्रो दिन चाहिँ कक्षा दससँगै सम्बन्धित भएर हाम्रो छलफल अगाडि बढाउँछौँ मलाई लाग्छ छलफल धेरै एकरो हुन्छ यो वान वे नै हुने जस्तो मानेर छु सहभागी धेरै हुनुहुन्छ सबैलाई बोल्ने मौका दिने कुरा अलि च्यालेन्जिङ हुन्छ जस्तो लाग्छ तथापि यसलाई टुवे पनि कसरी बनाउन सकिन्छ म बिचबिचमा जोड्दै जाने प्रयास गर्छु साथीहरूले यसलाई च्याट मार्फत अथवा बोलेर कसरी सकिन्छ त्यसलाई चाहिँ अलिकति म्यानेजमेन्टका साथीहरूले पनि सपोर्ट गर्नुभयो भने सहज होला जस्तो लाग्छ वान वे मात्रै पनि त्यति प्रयोग गरिन होला केही कोरिजहरू प्रश्नहरू पनि रहन्छन् पक्कै पनि त्यसलाई पनि हामीले सोलुसन मार्फत् अगाडि बढाउनु पर्ने हुन्छ मैले यति भने र म अगाडि बढ्न चाहे यो देखिया छ कि छैन स्लाइड पुरै भन्ने मलाई एउटा दोस्रो स्लाइड के छ हेर्नु त दोस्रो पुरै विषयवस्तु भन्ने पुरै छ ल ठिक छ ल ल मलाई खुसी लाग्यो यो कहिले काहीँ समस्या आइरहेको देख्छु कि म हुन्छ मैले यति कुरा गरेँ अब हामी अलिकता कार्यान्वयनको सुरुवाती फेजमा छौँ यसको विषयवस्तु यसको सहजीकरण प्रक्रिया मूल्याङ्कन प्रक्रिया बुझ्यौँ भने मात्रै अथवा अहिले प्र्याक्टिकलका कुरा पनि छन् आन्तरिक मूल्याङ्कनका कुरा पनि छन् त्यो कुरालाई बुझ्यौँ भने मात्रै हामीले यसलाई सफल कार्यान्वयनमा लान सक्ने अवस्था हुन्छ र सबै टिचरहरूको एक्सेसमा हाम्रो प्रविधिकरण पुग्ला नपुग्ला हामी जिल्लासम्म पुग्ने जिल्लाबाट स्कुल तहमा पनि जाने हाम्रो कार्यक्रम त छ तथापि स्कुल तहमा पुग्दै गर्दा सबैको पहुँच लगाउन सक्ला त्यो कारणले पनि यो एउटा माध्यम हुनसक्छ विकल्प हुनसक्छ त्यो कारणले पनि प्रविधि मैत्री शिक्षक समाज धन्यवादको पात्र छ मैले यति भने मैले कार्यक्रमलाई का अगाडि बढाउन चाहे है हाम्रो छलफलका विषयवस्तु अलिकता हामी यो सामाजिक अध्ययन के हो यसको के हो त मूल मर्म सामाजिक अध्ययन भनिरहेछौँ हामी सामाजिक विज्ञान भनिरहेछौँ सामाजिक विज्ञान र सामाजिक अध्ययन एउटै हो कि फरक हो कि अथवा किन सामाजिक विज्ञान नभनेर र सामाजिक अध्ययनै भनियो वास्तवमा यसको थोरै यसको अवधारणा यसको परिभाषा यसको विशेषता र महत्त्व बुझ्न सक्यौँ भने यो विषयको चाहिँ सान्दर्भिकतालाई हामीले बुझ्न सक्छौँ जस्तो लाग्छ त्यसकारण हाम्रो छलफलको विषयवस्तु एउटा यो हुनसक्ने भयो अर्को अब मेन करिकुलमै बुझ्नु पऱ्यो हामीले आज पाठ्यक्रम प्रविधिकरणै भनेको छौँ हाम्रो छलफलको मुख्य इस्यु एजेन्डा नै त्यो कारणले पनि हाम्रो के छ करिकुलममा के छ मुख्य विषयवस्तुहरू के ते के छन् मानव मूल्य भन्ने छ मानव मूल्य फेरि कि किन आयो टाँसिएर यी यावत इस्युहरू हुनसक्छ त्यसमा पनि हामी छलफल गर्छौँ त्यस्तै गरी सामाजिक अध्ययनमा सहजीकरण प्रक्रिया के हुनसक्छ यो चाहिँ क्रियाकलापमा आधारित विषय हो कन्टेन्टभन्दा पनि एक्टिभिटी बेस भएर सिकाउनु पर्छ भन्दै त के के सिकाउने तरिका सर म थोरै हजुरलाई अहिले एउटा कुरो यहाँ धेरै साथीहरू बिस तिसजना साथीहरूको साउन्ड आइरहेछ होइन उहाँहरू भिडियो मात्रै आइरहेछ साउन्ड आएन भन्ने हुन्छ उहाँहरूको त्यो साउन्डमा त्यहाँ क्लिक भएको छैन यदि त्यस्तो समस्या भयो भने फेरि लिभ गरेर फेरि जोइन हुनु होला त्यो त्यस्तो भइरहेछ धेरै साथीहरूको त्यस्तो देखिरहेछ अनि मूल्याङ्कन प्रक्रिया के त अब कसरी मूल्याङ्कन गर्ने केही नयाँ कुरो हो कि पुरानै कुरो हो कि भन्ने पनि हाम्रो जिज्ञासा हुनसक्छ हुन त चारको चार हामीले कार्यान्वयन गरिसकेको कारणले केही नमस् के अरे नयाँ कुरो त नहोला चारकै हामीले बुझिसकेका चार छौँ भन्ने पनि लाग्छ तथापि मूल्याङ्कन प्रक्रियालाई अझै हामीले विस्तृत रूपमा बुझ्न सक्यौँ अझ मेन हिसाबले गहिरिएर बुझ्न सक्यौँ भने यो पनि हाम्रो लागि उपलब्धि बन्ला जस्तो लाग्छ मैले यति कुरा गरेँ हाम्रो छलफलका विषयवस्तु यी नै हुनसक्छन् र आज हाम्रो छलफल कक्षा पाँचमा केन्द्रित हुनेछ त्यो कुरा मैले अहिले पनि भने अब म अगाडि बढेँ है अब यहाँ एउटा फोटो छ एउटा भनाइ पनि छ कुनै एकजना साथीले पढाउनु एकजना साथीलाई यसो एक्सेसको मौका साथीहरूले दिनुभयो भने व्यवस्थापनका साथीहरूले साथीहरूले पढ्नुहुन्छ अनि हल्का छलफल गर्ने सबैले त बोल्ने चान्स भयो होइन अ त बाइकेले दानले ह्यान्ड्लेज गर्नु त हुन्छ एक्ज्याला ला सन्तोषी महर्जन मैम ले ह्यान्ड्लेज गर्नुभाछ पढ्दिनु त ल हास नमस्कार सर नमस्कार द बेस्ट ब्रेनस अफ द नेशन मे बी फाउन्ड ऑन द लास्ट बेंचेस अफ द क्लासरूम एपीजे अब्दुल कलाम पनि पढ्नु न हजुर त्यो एपीजे अब्दुल कलाम छ चेक हो हुन्छ यो पढ्दै गर्नु सबैभन्दा राम्रो दिमाग भएको मान्छे चाहिँ कक्षाको अन्तिम चा बेन्चतिर पाइन्छ भनेको सर हुन्छ अरु अरु साथी एक दुई जनाको पनि त्यहाँ जोड्औ के लाग्छ आफुलाई लाग्छ लायक के कुराहरु साथीहरुलाई जोड्नु होला साथी अ राजु पराजुली छन् पराजुली सर हात उठाउठुहोस् हजुर नमस्कार द बेस्ट ब्रेनस अफ द नेशन मे बी फाउन्ड ऑन द लास्ट बेंचेस अफ द क्लासरूम ए पी अगे मैडमले भने

अफ अफ द द द नेसन मे बी फाउन्ड अन लास्ट ुमको अर्थ मैले बुझेको चाहिँ हामी शिक्षकहरूको नजरमा प्राय नपर्ने विद्यार्थीहरूको पनि विशेष खालको क्षमता हुनसक्छ र त्यस्ता बच्चाहरू कक्षामा सक्रिय नदेखिन सक्छन् अथवा शिक्षकको नजरमा नपर्न सक्छन् जो चाहिँ कक्षा को कोठाभित्र ओझेलमा परेका हुन सक्छन् तर उनीहरूको क्षमताले भोलि उनीहरू चाहिँ देशका चाहिँ एउटा देशलाई चाहिँ बेस्ट आउटपुट दिन सक्ने मान्छेहरू चाहिँ हामीलाई क्लासरुमभित्र भेटिन्छन् त्यस्ता मान्छेहरू खोजी गर्नुपर्छ

द अफ लास्ट भनेको चाहिँ हामी कक्षा कोठामा चाहिँ अगाडि बस्ने मात्रै राम्रा ब्रेन भएका छन् भन्ने होइन अन्तिमतिर बस्नेहरू पनि देशका राम्रा राम्रा दिमाग भएका पछाडि पनि बसेका हुन सक्छन् कक्षा रुमको कक्षा कोठाको पछाडि बस्दैमा तिनीहरूसँग चाहिँ केही क्षमता छैन भन्ने होइन पछाडि बस्नेहरू र धेरै अध्ययनले त अगाडितिर बस्ने डाक्टर र बेसपछि इन्जिनियर अनि मास्टर लास्टरतिर बस्ने चाहिँ राजनीति देश हाँक्ने हुन्छन् त्यसैले कक्षा कोठाको पछाडि बस्दैमा उसको राम्रो ब्रेन छैन भन्ने हुँदैन है भन्न खोजेको होला जस्तो लाग्छ एकदम राम्रो ल शर्मेमहरू एकदम राम्रो वन्डरफुल प्रस्तुति भनाइ विचारहरू रह्यो एकदमै अर्का विचारलाई सम्मान गर्दै अब मैले यसलाई कन्क्लुड गरेँ है तपाईँहरूले भनेको जस्तै वास्तवमा हामीले चाहिँ के बुझ्छौँ भन्दा अगाडि बस्ने जान्ने हुन् यी चाहिँ एकदम राम्रा हुन् होइन यी विद्यार्थी फो हाम्रो फोकस पनि त्यतै हुन्छ अगाडिको विद्यार्थी तर पछाडि विद्यार्थी बस्ने विद्यार्थी कमजोर केही जान्दैनन् गवार हुन् यी चाहिँ हल्ला गर्ने हुन् भन्ने जुन हाम्रो एक खालको माइन्ड सेट छ त्यो चाहिँ गलत हो वास्तवमा पछाडि बन् बस्ने कारण धेरै हुनसक्छ तपाईँ हाम्रो चासो कम भएको हुनसक्छ उनीहरूका समस्या हुन सक्छन् उनीहरूका गुनासा हुन सक्छन् त्यो कारणले उनीहरू पछाडि अथवा हाम्रो पढाउने तौर तरिका नमिलेको कारणले उनीहरूलाई इन्ट्रेस्ट नभएको कारणले पछाडि बसेको हुन सक्छन् तर त्यो कुरालाई हामीले बुझ्दै नबुझी उनीहरूलाई चाहिँ के ट्याग लगाइदिएको छ भने यिनीहरू कमजोर छन् जान्दैनन् पढाएका बुझ्दैनन् यी चाहिँ नजान्ने अबुझ हुन् अनपढ हुन् गभार यी अनेक ट्याग हुन सक्छन् वास्तवमा देश चलाउने व्यक्ति नै हुन सक्छन् कुन अवस्थामा भने जब उनीहरूको हामीले प्रतिभालाई मल्टिपल इन्टेलिजेन्सलाई उनीहरूको समस्यालाई बुझ्न सक्यौँ त्यसलाई निराकरण गर्न सक्यौँ उनीहरूको प्रतिभा अनुसार हामीले चाहिँ हाम्रा सहजीकरणका प्रक्रियाहरूलाई अवलम्बन गर्न सक्यौँ भने के भोलि देश चलाउने तिनै पो हुन सक्छन् कि भन्ने कुरो यो एपिजे अब्दुल कलाम उनी उनी आफैको पनि भोगाइयो यो त्यो कुरोलाई उनले उनको एक्सप्रेसनको रूपमा यहाँ आयो शर्माहरूको प्रस्तुति एकदम उत्तिकै रह्यो धन्यवाद वास्तवमा एउटा न्यायपूर्ण रूपमा कक्षा सञ्चालन गर्नको लागि यो कुरा हामीले ख्याल गर्न जरुरी छ यो हाम्रो वास्तवमा धेरैले हामीले जान्ने भनेर दुई चारजना विद्यार्थी पढाइरहेछौँ पछाडि बस्नेलाई अनदेखा गरिरहेछौँ व्यवस्था गरिरहेछौँ त्यो कुरोले चाहिँ मैले देश चलाउने मान्छेहरू पछाडि पर्छन् कि भन्ने कुरो पनि हुनसक्छ शर्म्यामहरूले भनेका कुरालाई मैले उच्च सम्मान गर्दै अब मेरो कुरालाई नि यति राखेँ अब अर्को एउटा स्लाइड हेरौँ यहाँ केही चित्रहरू छन् मैले केही यो चित्र मात्रै देखाउँछु एकछिन मैले दस सेकेन्ड देखाउँछु म अगाडि बढ्छु यहाँहरूले हेर्न सक्नुहुन्छ यस्तो चित्र छ पहिलो चित्र यसले के भनिरहेछ यहाँहरू विचार गर्नु होला मैले बोलिनँ अर्को दोस्रो चित्र यस्तो चित्र देखाइयो तेस्रो चित्र यस्तो छ चौथो चित्रमा यो खालको चित्र छ है पाँचौँ चित्रमा तपाईँले यहाँ एउटा टिचर जस्तो व्यक्तित्व र दुईजना विद्यार्थी जस्तो पनि देख्नुहुन्छ यिनै कुराहरू मैले यहाँ देखाउँदै गर्दा आ, अब यहाँहरूलाई लागेका कुरा अथवा केही कुराहरू जोड्न सक्नुहुन्छ हामी सामाजिक अध्ययनको विषयवस्तुसँग सा रिलेट भएर छलफल गर्दैछौँ यो चित्रहरू हेर्दै गर्दा यहाँहरूको मनमा उब्जिएका कुरा यहाँलाई भन्न मन लागेको कुरा अथवा यो यस्तो रहेछ भन्ने केही जिज्ञासा अथवा केही प्रश्न केही उब्जिएको हुनसक्छ कस्तो फिलिङ्स आयो सरहरूको यसो एक दुईजनाको मैले यसलाई जोड्न चाहे के फिलिङ्स उयो गर्नु अथवा के लाग्यो एक दुईजना सरम्यामहरू हस् यहाँ श्याम गौतम सरबाट पहिलो पटक ह्यान्डरेज भएको हुनाले श्याम गौत सरलाई श्यामलाल गौतम सर तपाईँ अनम्युट गर्न सक्नुहुन्छ प्लिज यहाँबाट दिने बित्तिकै गरिहाल्नु होला हजुर सर म गुल्मीबाट धेरै धेरै धन्यवाद मलाई मौका दिनुभयो एकछिन चिन्तन गर्दा यी चित्रहरूले के देखाए भन्दा सामाजिक अध्ययन कक्षा कोठामा भन्दा बाहिरबाट बढी अध्ययन गरिने विषय हो भन्ने देखाए कि जस्तो लाग्यो घरमा परिवारमा बाटोघाटोमा बालबालिकाले सामाजिक अध्ययन चाहिँ

सर नमस्कार म कैलालीबाट सर हजुर सर यो सामाजिक अध्ययन हामीले कक्षा कोठामा मात्र सीमित राख्नु जरुरी छैन होइन यसले चाहिँ हामीले समाज र हाम्रो निरन्तर समाजमा मात्र मात होइन अरू चिजबाट पनि हामीले निरन्तर सिकिरहेका हुन्छौँ र यसले हामीलाई कक्षा कोठामा जोड्न सक्नुपर्छ भन्ने सन्देश दिएको जस्तो सा लाग्छ मलाई चाहिँ हुन्छ अब एकजना अन्तिम एक एकजनाको विचार बुझाउ

पर आमा सा, र परि आमासँगै साथी भए साथीहरूसँग र विद्यालय शिक्षकलाई चाहिँ कसरी समेट्छ सामाजिक अधिनले भन्ने कुरा देखाइरहेको छ जसमा चाहिँ साथीहरूलाई सहयोग गर्नको लागि र घरबाट चाहिँ हामीले संस्कारहरू लिनको लागि र विद्यालयबाट अघि सरले भन्नुभएको जस्तो न्यायपूर्ण शिक्षक हुनको लागि चाहिँ प्रेरित गरिरहेको जस्तो लाग्छ मलाई चाहिँ हस् थ्याङ्क यू सर हुन्छ अब एउटा सर विष्णु विष्णु पराजुली पराजुली सर नमस्कार। नेट। नेट नेट चंद्रमणी। चंद्रमणी सर नमस्कार भन्नुभयो उहाँको नेटले काम गरेन चन्द्रमणी बस्याल्नु भएको छमणि सर चन्द्रमणी नमस्ते सर नमस्ते पुरा आएपछि सर यो चित्रले सामाजिक विषयलाई समाजसँग जोडेको छ समाजका हरेक क्रियाकलापहरूमा विद्यार्थी सहभागी हुन्छन् भन्ने कुरा देखाएको छ संस्कारयुक्त शिक्षालाई चाहिँ जोड दिएको छ समाजमा सामाजिक शामाज समस्याहरूलाई न्यूनीकरण गर्न विद्यार्थी शिक्षकको संयुक्त प्रयास रहन्छ भन्ने कुरा चाहिँ प्रश्न पार्न खोजेको छ हजुर कुन जिल्लाबाट सर म एकदम राम्रो ल शर्मेमहरू एकदम एप्रिसिएटिभ चिन्तन अथवा विचारहरू रह्यो वास्तवमा सामाजिक अध्ययन यो हेर्दै गर्दा सरहरूले भन्दै गर्दा पनि यो कक्षाको ठामा हामीले थ्योरी पढाएर सामाजिक अध्ययन यो भनेर सिकाउने भन्दा पनि यो व्यावहारिक रूपमा हाम्रो परिवारमा समाजमा समुदायमा हुने हाम्रा सामाजिक गतिविधिमा हाम्रा सामाजिक संस्कार मूल्य मान्यतासँग यो चाहिँ जोडिएर आउने कुरा रहेछ र ती कुराहरूलाई हामीले विद्यार्थीको व्यवहारसँग जोड्न सक्यो भने उनीहरूको व्यवहारमा ती कुरालाई चाहिँ लिङ्क गर्न सक्यो भने त्यो शिक्षा चाहिँ वास्तवमा सार्थक शिक्षा हुन्छ र त्यो सामाजिक अध्ययनको सार्थकता त्यहाँ रहन्छ भन्ने कुरो यहाँहरूको विचारबाट पनि हामीले निष्कर्षमा पुग्न सक्छौँ जस्तो लाग्छ र यो मूल मर्म नै यहाँहरूले अहिले बताइसक्नु हो वास्तवमा यो कक्षा कोठामा थ्योरी पढाएर विषयवस्तु घोकाएर यसको उपादेयता रहँदैन जबसम्म यसलाई व्यवहारसँग उसको जीवनसँग जोड्न सकिँदैन उसको चाहिँ परिवार समाजसँग यसलाई लिङ्क गर्न सकिँदैन यो विषयको अर्थ रहँदैन त्यसकारण पनि कक्षमा सिकाउने घोकाउने सैद्धान्तिक कुरालाई उसले आफ्नो व्यवहारमा कसरी उतार्छ होइन व्यावहारिक जीवनमा त्यसलाई कसरी प्रयोग गर्छ आफ्नो जीवनसँग कसरी जोड्छ आफ्नो अनु अनुभूतिसँग उसले आफ्नो सिकाइलाई कसरी चाहिँ जोड्छ भन्ने कुरो चाहिँ महत्त्वपूर्ण हुन्छ भन्ने कुरा चाहिँ चित्रले प्रस्ट्याउँछ त्यो यहाँहरूले बोलेको कुरा हुन् मैले यति भने यहाँहरूका धेरै राम्रा सार्थक विचारहरू आयो अब यो चित्रले वास्तवमा यो कस्तो हुनुपर्छ सामाजिक शिक्षाको फोकस कता हो भन्ने कुरा अथवा यसले के कुरालाई जोड दिइरहेछ भन्ने कुरा चाहिँ वास्तवमा यी कुराहरूले पनि प्रस्ताइरहेको छ भन्दै म अब अझै अगाडि बढ्दैछु वास्तवमा सामाजिक अध्ययन के को को हो त अब त्यसो भए यसको अलिकता अवधारणात्मक कुराबाट यसको परिभाषा अथवा परिचयबाट म अगाडि बढ्न चाहेँ यहाँहरूले बुझेको सामाजिक अध्ययन के हो त एक दुईजना साथीहरूको मात्रै विचार बुझ्छु अनि म अगाडि बढ्छु सामाजिक अध्ययन के हो एक दुईजना आफूलाई लागेको कुरा भन्न पाइयो ठ्याक्कै यही हो अथवा त्यो मिल्न पनि सक्छ नमिल्न नि सक्छ मिल्नै पर्छ भन्ने जरुरी भएन हाम्रा विचारहरू हामीले राख्ने हो मैले शर्मेमलाई अनुरोध गरेँ झट्टु सरलाई मैले पहिलो पटक धन्यवाद सर म बुद्धिराम पन्थी अर्का खाँचीदेखि सामाजिक विषय को एउटा सजिलो अर्थ लगाउनु पर्दा कुनै पनि व्यक्ति चाहिँ समाजमा जन्मिन्छ समाजमा जन्मिसकेपछि उसले समाजका विभिन्न किसिमका सामाजिक सांस्कृतिक भाषिक आर्थिक लगायतका हरेक पक्षहरूसँग चाहिँ उसको कुनै न कुनै तरिकाले चाहिँ उसले चाहिँ अन्तरसङ्घर्ष गर्नुपर्ने हुन्छ सुरुवाती चरणमा हो यसरी उसले अन्तरसङ्घर्ष गर्नको लागि उसलाई चाहिँ मद्दत गर्न गर्ने विषय क्षेत्रहरू चाहिँ सामाजिक विषय क्षेत्रहरू समेटिन्छन् धन्यवाद पन्ती सर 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 एकदम राम्रो कुरा गर्नुभयो अब राजु झा सप्तरीबाट सप्तरीबाट ल नमस्ते सर म रिजु विनय झा सप्तरीबाट सामाजिक अध्ययन भनेको चाहिँ हाम्रो वरिपरि घटिरहेका घटनाहरू र तिनीहरूप्रति हाम्रो धारणा त्यस्तै राजनैतिक सामाजिक बहुत जियोग्राफिकल यो सबै कुरालाई समेट्ने गरी भएको घटनाक्रमहरूलाई भन्न सकिन्छ राम्रो सरले धेरै कुराहरूले यसको मल्टिपल multiple... प्रभाव हुन्छ क्षेत्र हुन्छ ती सबै कुराहरूलाई यसले कभरेज गर्छ भन्ने आशयको कुरा झासरले व्यक्त गर्नुभयो धन्यवाद साविती धिमाल दि म्याम तपाईँले फ्याट सुनेर अनम्युट गरिहाल्नु होला है नभए अर्कोमा गइहाल्छ ल उहाँ बोल्नु भएन विपेश तिवारी सरलाई म समय दिएको छु यो सामाजिक अध्ययन भन्नाले समग्रमा यो असल नागरिक निर्माण गर्नको लागि सिङ्गो समाजको अध्ययन गर्ने त्यो समाजको अध्ययन गर्दै गर्दाखेरि खास गरी नागरिकलाई कसरी असल बनाउन सकिन्छ भन्ने सन्दर्भमा उसका विभिन्न पक्ष र विभिन्न तहमा केन्द्रित रहेर असल नागरिक र सृजनात्मक नागरिक निर्माण गर्नको लागि आवश्यक पर्ने विषय चाहिँ समग्रमा सामाजिक अध्ययन धन्यवाद सर अब म एउटा लिएँ बद्री आचार्य सर बद्री आचार्य यहाँ सरले पनि यो च्याटमा पनि भन्नुभएको मानव र उसको सामाजिक वातावरण अन्तर्क्रिया र सम्बन्धको अध्ययन हजुर नमस्कार म बद्री प्रसाद आचार्य सुनिरहनु भएको छ सरहरू सामाजिक अध्ययन विषय भनेको एउटा बहुआयामिक विषय हो शार। शार। आ, यो भित्र समाजका सम्पूर्ण सामाजिक आर्थिक राजनीतिक मूल्य मान्यताहरू लगायतका विषय वस्तुहरू अध्ययन गरिन्छ त्यो सँगसँगै यसमा चाहिँ अब राजनीति नागरिक चेतना राजनीतिका कुराहरू संविधान कानुन हाम्रो पृथ्वी अनि आर्थिक क्रियाकलाप वातावरण आर्थिक वातावरण भनौँ न अनि त्यस पछाडिबाट चाहिँ अरू विगत इतिहास यी सम्पूर्ण विषयवस्तुहरू समेटेको एउटा बहुआयामिक अध्ययनको क्षेत्र चाहिँ सामाजिक अध्ययन हो भन्ने हुन्छ अब अब मैले टुङ्गिएँ सरले समाज र यसका समाजका तत्वको अध्ययन भन्नुभएको छ सर्वयमहरूले राम्रा परिभाषा दिनुभयो के हो सामाजिक अध्ययन भन्दै गर्दा धेरैको फोकस चाहिँ समाजसँग जोडिएको छ समाजसँग रिलेटेड हुन्छ भन्ने आशयको परिभाषाहरू भनाइहरू आयो यहाँहरूलाई धन्यवाद यहाँ म सर यो, यो बिआर एजी ब्रज भूषण कुमार कुसवाहले एउटा लेख्नु भएको परिभाषा म पढेर सुनाइन्छु अध्ययन गर्ने उद्देश्यले सामाजिक विज्ञानहरूबाट छानिएका विषयहरूको सङ्कलनलाई सामाजिक अध्ययन भनिन्छ समाजशास्त्री जोन यु मिखालिसले भनेका छन् कि सामाजिक अध्ययन मानव र उसको सामाजिक तथा सामाजिक अध्ययन मानव र उसको सामाजिक तथा भौतिक वातावरणसँगको अन्तर्क्रिया तथा मानवीय सम्बन्धको अध्ययन गर्ने विषय हो भनेर उहाँले चाहिँ यो परिभाषा राख्नु भएको छ सर एकदम राम्रो परिभाषा हामीले अब कुरा त्यही मिखालिसको परिभाषाको पनि पुर कुरा गर्छौँ वास्तवमा हामीले धेरै समाजसँग जोडेर यसलाई परिभाषित गरिरहेका छौँ कहिलेकाहीँ समाजसँग जोड्दै गर्दा त्यो सामाजिक अध्ययन हो कि समाजशास्त्र हो भन्ने बहस पनि हुनसक्छ समाजशास्त्रीहरूले समाजशास्त्रको कुरा गर्यो यसले यता सामाजिक अध्ययन होइन समाजको कुरा गर्ने त समाजशास्त्र हो सोसियोलोजी हो भन्ने कुरा पनि आउन सक्छ वास्तवमा सामाजिक अध्ययनले चाहिँ समाजको कुरा भन्दा पनि यसले मानव सम्बन्धको कुरा गर्ने हो रिलेसन ह्युमन रिलेसन है मानवीय सम्बन्ध भनेको तपाईँ हाम्रो तपाईँ हामी दुईजना अथवा अरू दुई चारजना मेरो र अरू दुई चारजना व्यक्तिहरू बिचको सम्बन्ध के हुनसक्छ सहयोग हुनसक्छ सद्भाव हुनसक्छ होइन सहकार्य हुनसक्छ शान्ति हुन हुनसक्छ होइन सहानुभूति हुनसक्छ विश्वास हुनसक्छ होइन पारस्परिक एकता मेलमिलाप हुनसक्छ विश्वबन्धुत्व हुनसक्छ भाइचारा हुनसक्छ यी चाहिँ सामाजिक सम्बन्धका पक्षहरू हुन् कि अब त्यसले चाहिँ के गर्छ भन्दा मानव मानव बिचको सम्बन्धलाई स्ट्रङ बनाउँछ र सामाजिक अध्ययनको परिभाषाले यिनै कुरालाई बढी फोकस गरेको छ सामाजिक सम्बन्धको कुरा गर्दा पनि भन्दा पनि मानवीय सम्बन्धको कुरालाई चाहिँ यसले बढी फोकस गर्छ त्यो भएर पनि यसले अहिले मेखालिसको परिभाषा भन्नुभएको एकजना सरले वास्तवमा उसले मानवीय सम्बन्धको कुरालाई चाहिँ त्यो परिभाषाले बढी फोकस गरेको छ र मानव सम्बन्धसँग सम्बन्धित विषय नै सामाजिक अध्ययन हो भनेर भन्छ मेखालिसको अहिलेको परिभाषा यहाँ पनि आयो मेस्का अनुसार मानव सम्बन्धसँग सम्बन्धित मानवको सामाजिक र भौतिक वातावरणसँगको अन्तर्क्रिया नै सामाजिक अध्ययन हो वास्तवमा यसले <laughs> अन्तर्क्रिया गर्ने र समाजमा एडजस्ट हुन सिकाउने कुरो रहेछ होइन सामाजिक अन्तर्क्रिया गर्ने र भौतिक वातावरणसँग अन्तर्क्रिया गर्ने जुन वातावरणमा आफूलाई फिट गर्नको लागि उसले आफूलाई त्यो अनुसार अनुकूलित गर्ने ढाल्ने कुरा रहेछ अब अहिलेको यो वातावरणमा पनि अथवा यो अवस्थामा पनि जुम्ला जानु पऱ्यो काठमाडौँबाट भने म यही पातलो कपडा हाफ ज्याकेट लाएर जान सक्दिनँ मैले अलिक बाक्लै ज्याकेट बोकेर जानुपर्ने हुन्छ किनभने त्यहाँको भौतिक वातावरणसँग मैले अन्तर्क्रिया गर्नु छ तराई जानुपर्ने अवस्था हुँदा यो हाफ ज्याकेट पनि फुकालिन्छ सर्ट पनि अब अहिले हाफ सर्टहरू पातला सर्टहरू खोजेर गइन्छ किन भन्दा त्यहाँको भौतिक वातावरणसँगको एड्जस्टमेन्ट हुन जरुरी छ हो त्यो सामाजिक र भौतिक वातावरणसँग समायोजित गर्ने अथवा त्यसमा एडजस्ट गर्ने प्रक्रिया अन्तर्क्रिया गर्ने प्रक्रिया नै सामाजिक अध्ययन हो भनेर मिखालिसले भनेको छ त्यो एडजस्ट अनुसारको तयारी हुन हामीले सिकाउने हो कि हामीले सिकाउँछौँ नि हावापानीका कुराहरू किन सिकाइरहेको छौँ हिमाली प्रदेशमा जाडो हुन्छ भन्नासाथ त्यो बच्चा अथवा त्यो भोलि ठुलो भएर कुनै हिमाली प्रदेशमा जानु पऱ्यो तराईमा जानु पऱ्यो पाहाडबाट भने अथवा तराईबाट पाहाडमा जानु पऱ्यो भने उसले आफूलाई तयारीको साथ जानुपऱ्यो ऊ तयारी गराउने त्यही हो एडजस्टमेन्टको कुरा त्यस्तै अर्को परिभाषा छ गुणर उनीहरूले के भन्दो रहेछ भन्दा उनीहरूको विचारमा सामाजिक अध्ययनले अथवा सामाजिक शिक्षाले मानव सम्बन्धसँग स्वदेश सम्बन्धित विषय समेट्या हुन्छ यसको दायाँ बायाँ कुनै सरकारै हुँदैन ह्युमन रिलेसनसँग यसको डाइरेक्ट लिङ्क हुन्छ सम्बन्ध हुन्छ भन्ने कुरा मुनारोको पनि परिभाषाले हुन्छ त्यस्तै बाइनिङ एन्ड बाइनिङले अझै ल्याबोरेटिभ हिसाबबाट व्यापक दृष्टिकोणबाट सामाजिक अध्ययनलाई प्रष्ट्याउँछन् उसले के भन्छन् भन्दा सामाजिक अध्ययनले विद्यार्थीलाई आजको विश्वबारे आवश्यक ज्ञान प्रदान गर्छ वाणी व्यवहार र आचरण जस्ता कुराहरूमा ट्रेन गर्छ अनि सरले भन्नुभयो नि एउटा मानिसलाई मानिस बनाउने एउटा सभ्य सुसंस्कृत समाजको लागि योगदान दिन सक्ने अनुशासित चरित्रमान र सामाजिक गुणले युक्त नागरिक बनाउने भनेको सामाजिक अध्ययन हो मान्छे बनाउने विषय हो अरू विषयले आफ्ना कुरा गर्ला विज्ञानले विज्ञानको कुरा गर्छ विज्ञानको सिद्धान्तको कुरा गर्छ गणितले गणितीय कुरा गर्ला भाषाले भाषिक सिपका कुरा गर्ला तर सामाजिकले मान्छे बनाउने कुरा गर्छ हो त्यही कुरो बाइनिङ एन्ड बाइनिङले भन्छ होइन एउटा असल बानी व्यवहार आचरण होइन त्यो नैतिकताले चाहिँ एउटा परिष्कृत भएको व्यक्तित्व बनाउने कुरामा सामाजिक अध्ययनले चाहिँ ट्रेन गर्छ र एउटा प्रजातान्त्रिक गुणले एकता नागरिक बनाउने प्रजातान्त्रिक समाजको लागि योगदान दिने नागरिक तयार गर्ने कुरामा चाहिँ सामाजिक अध्ययनको भूमिका हुन्छ भन्ने कुरामा बाइनिङ एन्ड बाइनिङले चाहिँ जोड दिएको कुरा हामी यो परिभाषाबाट भन्न सक्छौँ त्यस्तै गरी जिया फरेस्टरले पनि यसलाई अर्थ्याएको छन् सामाजिक अध्ययनलाई उनले चाहिँ अलिकता अलि न्यारो छ उनको परिभाषा उनले चाहिँ सोसियोलोजिकल पर्सपेक्टिभबाटै समाजको अध्ययन हो भन्ने हिसाबबाट उनले अर्थ्याएको छन् उनले के भन्छन् भन्दा एउटा जिम्मेवार नागरिक बनाउने कुरो गर्छ है सामाजिक अध्ययनले एउटा समाजको लागि योगदान दिने समाज परिवर्तन गर्नको लागि भूमिका खेल्ने समाजको वेलफेयरको लागि चिन्तन गर्ने मानव र राष्ट्रको सम्बन्ध बोध गराउने त्यो विषय हो है सामाजिक अध्ययन भन्ने हिसाबले जे फरेस्टरले सामाजिक अध्ययनलाई चाहिँ अर्थ्याएको अथवा परिभाषित गरेको अवस्था छ यी समग्र कुराहरू गर्दै गर्दा वास्तवमा सामाजिक अध्ययन यो एडजस्टमेन्टसँग सम्बन्धित छ समा सामाजिकीकरणसँग सम्बन्धित छ सामाजिक विकाससँग सम्बन्धित छ समाजको भलो गर्ने चिन्तन गर्ने र असल नागरिक बनाउने कुरासँग सम्बन्धित छ एउटा सभ्य सुसंस्कृत र एउटा नागरिक गुणले युक्त नागरिक बनाउने कुरा सामाजिक अध्ययनको चासो हो सरोकार हो भन्ने कुरा हामीले यी परिभाषा हेर्दै गर्दा चाहिँ हामी प्रष्ट हुन सक्छौँ मैले यति कुरा गरेँ अब सामाजिक अध्ययन र सामाजिक विज्ञान पनि भन्छौँ हामी यो एउटै होला कि फरक होला यहाँहरूको अलिकता विचार बुझ्न मन लाग्यो मलाई अथवा हामीले पढाउने कुरा सामाजिक अध्ययन फोकस हुनुपर्छ कि सामाजिक विज्ञान फोकस हुनु पर्ला सामाजिक विज्ञान भनेको चाहिँ जस्तो इतिहास सामाजिक विज्ञान हो भूगोल सामाजिक विज्ञान हो होइन दर्शनशास्त्र सामाजिक विज्ञान हो जनसङ्ख्या सामाजिक विज्ञान हो राजनीतिशास्त्र सामाजिक विज्ञान हो अर्थशास्त्र सामाजिक विज्ञान हो तर हामीले सामाजिक विज्ञान भन्दा पनि सामाजिक अध्ययन पढाउने हो सामाजिक विज्ञानका कन्टेन्ट हुबाउ ल्याएर सिकाउनु जरुरत छैन एक्सपर्ट बनाउने होइन हामीले हामीले सोसल एडजस्टमेन्टको लागि तयारी गराउने हो हामीले बेसिक कुराहरू सिकेर कम्तीमा उसले स्कुल लेभल पार गर्दै गर्दा होइन कम्तीमा पनि सामाजिक सम्बन्ध सामाजिक व्यवस्था समाज नागरिक चेतनाका कुराहरू हाम्रा ऐतिहासिक पक्षका कुराहरू बेसी कुराहरू जानु होइन आर्थिक पक्षका बेसी कुराहरू जानु भन्ने हाम्रो सरकार हो एक्सपर्ट बनाउने सामाजिक अध्ययनको चासको सरकार होइन मैले यति कुरा गरेँ अब यसका विशेषताहरू विशेषताले पनि हामी अझै प्रष्ट हुन सक्छौँ वास्तवमा यो मानव केन्द्रित विषय मानव केन्द्रित किन किन भनियो भन्दा यसले मानवीय सम्बन्धलाई सबल बनाउने कुरो छ है मानवीय पक्षसँग जोडिएर यसले चाहिँ सामाजिकरणका कुराहरू होइन एउटा सोसल स्किल डेभलप गर्ने कुराहरूमा यो यसको सरकार बढी हुँदो रहेछ त्यो भएर यसलाई मानव केन्द्रित विषयको रूपमा लियो अर्को वातावरणको अध्ययन हो अहिले पनि भनियो नि यसले चाहिँ के को को नहीं नहीं। कुन वातावरणको कुरा गर्छ त्यहाँको चाहिँ सामाजिक वातावरण र भौतिक वातावरणसँग अन्तर्क्रिया गर्ने कुरा गर्दो रहेछ गर गर त्यहाँ एडजस्टमेन्ट हुने कुरा गर्दो रहेछ गर गर पहिला वातावरण बुझ्ने र त्यो अनुसार आफूलाई ढाल्ने त्यो अनुसार आफूलाई अनुकूलित गर्ने कुरा गर्दोरहेछ त्यस कारण यो वातावरणको अध्ययन हो यो प्रारम्भिक शिक्षण हो अथवा यो विद्यालय तहमा उसलाई मोल्ड गर्ने विद्यार्थीलाई त्यसमा चाहिँ ढाल्ने विद्यालय तहभित्र उसलाई एउटा सामाजिकीकरणको प्रक्रियामा लाने होइन सामाजिक सिपहरू सिकाउने समाजको लागि एउटा तयारी गराउने एउटा लागि योग्य व्यक्ति बनाउने त्यो चाहिँ विद्यालय शिक्षाले गर्ने त्यो भएर त्यो पनि अझ पहिला पहिला त हामीले पाँच कक्षसम्म मात्रै सामाजिक थियौँ पछि सात भयो पछि आठ नौ दस हुँदै अहिले हामी बाह्रसम्म पुगेका छौँ विद्यालय तहसम्म मात्रै पढाइ हुने हिसाबले बुझिन्थ्यो अब अहिले चाहिँ क्याम्पस अथवा युनिभर्सिटीमा पनि यो विषय चाहिँ पढाइ हुन सुरु भएको अवस्था छ है त्यो हिसाबले पनि यो चाहिँ अझै पनि विधागत रूपमा आफूलाई एउटा छुट्टै विषयको रूपमा स्थापित गर्न सकिरहेको विषय चाहिँ होइन है अनि त्यो विषय बन्ने प्रयासमा त्यो तर्खरमा चाहिँ छ त्यता उन्मुख चाहिँ छ तर अझै विषय बनिसकेको अवस्था छैन यो एउटा शैक्षिक कार्यक्रमको रूपमा आएको हो हिजो अमेरिकाबाट यो विषय जब वर्ल्ड वार फर्स्ट सेकेन्ड विश्वले बिहोऱ्यो त्यसको क्षति बिहोऱ्यो त्यसले पारेका विभिन्न नकारात्मक प्रभावहरू चाहिँ बिहोर्दै गर्दा गर अब समाजलाई जुन हाम्रो सामा मानवीय सम्बन्धका कडीहरू तोडिएका थिए होइन त्यहाँ चाहिँ सहयोग सद्भाव सहकार्य शान्ति सहानुभूति भन्ने कुराहरू एकदम कमजोर भएको अवस्था थियो त्यसलाई जोड्नुपर्छ भन्ने कुरो आयो युद्धको समाप्तिपछि र यसलाई कसरी जोड्ने त भन्दा अब यो त विषयको रूपमा थिएन यसलाई एउटा प्रोग्रामको रूपमा ल्याइएको थियो त्यस कारण पनि एउटा शैक्षिक कार्यक्रमको रूपमा यसलाई अहिले पनि हामी लिन सक्छौँ यो इन्टिग्रेटेड विषय हो समन्यात्मक विषय हो धेरै विषयबाट यसको आफ्नो आफ्नै कन्टेन्ट छैन यसले के अरे अर्थशास्त्रबाट कन्टेन्ट लिन्छ हिस्ट्रीबाट कन्टेन्ट लिएर आउँछ होइन मानव शास्त्रबाट कन्टेन्ट ल्याउँछ समाजशास्त्रबाट ल्याउँछ दर्शनबाट ल्याउँछ सिबेक्सबाट कन्टेन्ट ल्याउँछ र आफूलाई समृद्ध बनाउँछ र त्यो हिसाबले पनि यो समायात्मक विषय हो सबै कन्टेन्टहरूबाट ल्याएर विद्यार्थीलाई एडजस्ट गराउने समाजसँग उन जोड्ने सामाजिकरणमा सपोर्ट गर्ने भोलि समाजको समाज लागि चाहिने बेसिक कुराहरू सिक्ने त्यो हिसाबले पनि यसले चाहिँ एउटा इन्टिग्रेटेड विषयको रूपमा समानात्मक विषयको रूपमा आफूलाई स्थापित गरेको छ र अर्को भनेको शिक्षण प्रधान हो यो कन्टेन्ट फोकस विषय होइन यसको अर्थ विषयवस्तु प्रधान होइन विषय यो विषय शिक्षण प्रधान हो सामाजिक अध्ययनमा एउटा इस्यु उठिरहेको हुन्छ त्यो इस्यु के हो भने कन्टेन्ट पुगेन कन्टेन्ट कम भयो भन्ने कुरा उठिरहेको हुन्छ तर कन्टेन्ट फोकस भन्दा पनि हामीले एक्टिभिटी फोकस गरेर सिकाउने हो शिक्षण मार्फत उनीहरूलाई सोसल स्किल सोसलाइजेसन होइन र भोलि भविष्यको लागि तयारी गर्ने बेसी कुराहरू सिकाउने हो न कि कन्टेन्ट चाहिँ एउटा टेक्ने हाम्रो लागि त्यो बेसिक फाउन्डेसन हुनसक्छ त्यो एउटा आधार हुनसक्छ तर त्यसको माध्यमबाट हामीले उनीहरूलाई सिकाउने कुराहरू चाहिँ होइन सोसलाइजेसनसँग जोडेर हो सिकाउने कुराहरू सोसल स्किलसँग जोडेर हो व्यवहार परिवर्तनसँग जोडेर हो होइन उसको चाहिँ जीवनसँग उसको सिकाइलाई जोड्ने कुराहरू त्यो महत्त्वपूर्ण हुन्छ त्यस कारण पनि यसलाई शिक्षण प्रधान विषय भनिएको एक्टिभिटी बेस्ड सब्जेक्टको रूपमा यसलाई लिइन्छ यो हिसाबले हामीले सामाजिकलाई बुझ्यौँ भने अब बल्ल सामाजिक के रहेछ है यसले फोकस गर्ने कुराहरू के रहेछ त्यो चाहिँ हामीले बुझ्न सक्छौँ त्यो हिसाबले मैले बेसिक कुराहरू यसको बुझाउन चाहेँ दुइटा टपिकले यसको परिभाषा र विशेषताहरू यसको महत्त्व किन छ महत्त्व त यहाँहरूले बुझ्नुहुन्छ किन यो विषय पढाउनु पऱ्यो होला त्यति कुरा गर्दै गर्दा शर्मा मर्ग एक दुईवटा धारणा बुझौँ अनि मैले महत्त्व कुरा अनि हामी चाहिँ विषयवस्तु मेन विषयवस्तुमा प्रवेश गर्छौँ एक दुइटाको किन यो सामाजिक अध्ययन पढाउनु परेको होला यसको महत्त्व किन होला यहाँहरूले बुझ्नुभएकै कुरा छ त्यही पनि सेयर गरौँ आफूलाई लागेका विचारहरू आफ्ना अनुभूतिहरूलाई जोडाउ <coughs> प्रसाद ओझा सर नमस्कार नमस्कार सर हजुर यसको महत्त्व चाहिँ अब समाजमा भइरहेका विगत र चाहिँ हालका घटनाहरूको बारेमा थाहा पाउनु त्यसपछि नागरिक चेतनाको बिस बारेमा जानकारी पाउनु घर परिवार समाजको बारेमा उसले राम्रोसँग चाहिँ बुझ्न सक्नु त्यसपछि आफू र चाहिँ आफ्नो समाजको सुरक्षा के हो देशको कानुन के हो त्यसपछि हामीले समाजमा कसरी घुलमिल भएर रहनुपर्छ सामाजिक दायित्व के हो भन्ने कुरा थाहा पाउनु चाहिँ यसको महत्त्वपूर्ण पक्ष हो जस्तो लाग्छ सर एकदम धन्यवाद सर सर रुद्र राम्रो कुरा अर्को गाउँ गाउँ लेख्नु भएको छ उहाँ बोल्नु भएन सीताराम प्राजुली सर नमस्कार सर नमस्कार हजुर नमस्कार, नमस्कार।, नमस्कार। हजुर सर अब मलाई चाहिँ कस्तो लाग्छ भने यो सामाजिक विषय अध्ययनको महत्त्वमा अब हाम्रा साना साना नानी बाबुहरूदेखि लिएर माथिल्लो <laughs> क्लाससम्मका भाइ बहिनीहरूलाई चाहिँ आफ्नो समाजसँग चाहिँ परिचित गराउनु अनि देश विदेशमा घटेका घटनाहरूको बारेमा जानकारी गराउनु आफूभन्दा ठुला मान्यजनप्रति चाहिँ आदर संस्कारको भाव व्यक्त गराउनु भूगोल गणित राजनीति शास्त्र इतिहास आदि इत्यादिको बारेमा जानकारी गराउनु यसको उद्देश्य रहने हुँदा यसको महत्त्व हो भन्ने जस्तो लाग्छ सर हुन्छ सीताराम सर कहाँबाट भन्नु सर म सिन्धुपाल्चोकबाट सर हुन्छ अब एकजना अन्तिम लिऊ अजय कुमार पाण्डे सर अजय कुमार पाण्डे हेलो सर नमस्ते हजुर सर सर नमस्ते नमस्ते पूरा राखी हाल्नु सर मंगल में नव वर्ष दो को मंगल में शुभ कामना सर कहाँ का बट हो सर महतरी राम मावी मटिहानी हजुर सर सर सामाजिक अध्ययन विषय को महत्व विशेषता चाहिए वर्तमान परिवेश में प्राइमरी लेवल आधारभूत कक्षा पांच को लगी जो नया पाठ्यक्रम चाहे लागू भैया इस अंतर्गत में चाहे के विद्यार्थी सामजिक अध्ययन को विषय को बारे में के सबंद पेला समसामयिक घटना के हो सामजिक अध्ययन विषय के हो इसका दारा के क्रम के हो क्षेत्र के हो इसका चाहे करिकुलम का आधार के

तपाईँहरूले भनेकै कुराहरू नै हुन् धेरै वास्तवमा यसले एउटा समाजको लागि ना उपयोगी नागरिक बनाउन मद्दत गर्छ अहिले सर्वहरूले भनिसकेकै कुरा हो वास्तवमा यो मान मानवीय सम्बन्धका कडीहरूलाई जोड्छ मैले अहिले पनि भनेको थिएँ त्यो मानवीय सम्बन्धका कडी भनेका प्रेम विश्वास सहानुभूति भातृत्व हो ती भावनाहरू विकसित गराउँदै विश्व नागरिकको ज्ञान प्रदान गर्छ समाजको विकासलाई मानव समाजको विकासलाई बुझ्न मद्दत गर्छ होइन वर्तमान वैज्ञानिक वातावरणबाट उत्पन्न सामाजिक सङ्घर्षको निराकरणमा सहयोग गर्छ एउटा प्रजातान्त्रिक युगमा विशाल दृष्टिकोण सहिष्णुता र आम नियन्त्रणको भावना विकास गरे सामाजिक तथा राजनीतिक प्रगतिमा सक्रिय सहभागी हुने क्षमता विकास गराउँछ अनि समाजमा हुने विवादलाई परिवर्तनलाई स्वीकार्न र समस्यालाई गम्भीर रूपमा समाधान गर्न सक्षम बनाउँछ यी हिसाबले पनि हामीले यसको महत्त्व छ भन्न सक्छौँ है अब अब म अलिकता सामाजिक अध्ययनबाट अब मेन हाम्रो करिकुलमतिर प्रवेश गर्न चाहेँ यो सामाजिक अध्ययन विषयको करिकुलमको सान्दर्भिकता अथवा यो किन यो करिकुलम चाहिँ बेला बेला परिवर्तन भइरहन्छ किन परिमार्जन भइरहन्छ यसको परिमार्जनको पृष्ठभूमिको औचित्य के हो होइन त्यो कुरा चाहिँ मैले अलिकति जोड्न चाहेँ सरले पनि सामाजिक अध्ययन नागरिक बनाउनु समाजपेकी नारी बनाउनु मद्दत गर्छ पारस्परिक प्रेम आपसी सहानुभूति अलि च्याटमा ले लेख्नु भएको छ र सरले अझै सहज बनाइदिनु भयो बुझ्नलाई अब पाठ्यक्रम परिमार्जनको पृष्ठभूमि तथा औचित्य के हुन्छ त अथवा किन यो पाठ्यक्रम चाहिँ चेन्ज हुन्छ यसको पृष्ठभूमि के, के हो औचित्य के हो अलिकता बुझ्न जरुरी छ वास्तवमा यो पाठ्यक्रम भनेको यो स्थिर कुरो होइन यो समयअनुसार समाज अनुसार पाठ्यक्रममा परिवर्तन परिमार्जन हुन जरुरी छ होइन समाजको अपेक्षा अनुसार नै हामीले पाठ्यक्रमका विषयवस्तुलाई परिमार्जन गर्नुपर्ने छ हाम्रा राजनीतिक सामाजिक परिवर्तन अनुसार हाम्रा पाठ्यक्रमका विषयवस्तु उद्देश्यहरूमा परिमार्जन हुन जरुरी छ अहिलेको विश्व परिवेश होइन सूचना र सञ्चार प्रविधिमा आएको विकासले पनि हाम्रा हिजोका तौर तरिका पढाउने तौर तरिका सोच्ने तौर तरिका हामीले प्रयोग गर्ने प्रविधिहरूमा पनि त्यसले बदलाव खोज्छ त्यो हिसाबले पनि पाठ्यक्रममा परिमार्जन चाहिँ जरुरी छ अथवा त्यसको औचित्य खोज्दो रहेछ त्यो खोज्दै हेर्दै गर्दा पहिलो यसको औचित्यलाई हामीले कसरी पुष्टि गर्न सक्छौँ भने यो राष्ट्रिय पाठ्यक्रम प्रारूप दुई हजार छ आइकन यसले चाहिँ अब विद्यालय शिक्षाको करिकुलमलाई कक्षा एकदेखि नै बाह्रसम्म नै कार्यान्वयनमा लाने भनेर एक खालको कार्यान्वयन योजना बनाएरै अगाडि बढ्यो यो प्रारूप र त्यो प्रारूपले उठान गरेका योजनाहरूलाई कार्यान्वयन गर्दै गर्दा अहिले हामी लगभग अन्तिम अवस्थामा छौँ अब कार्यान्वयनको अन्तिम वर्ष असी हो दुई हजार असी हो र त्यो प्रारूपलाई नै कार्यान्वयन गर्ने हिसाबले नै हाम्रा करिकुलमहरूलाई हामीले परिमार्जन अथवा परिमा परिवर्तन गर्न जरुरी रह्यो त्यसकारण पनि यसको औचित्यलाई हामीले पुष्टि गर्न सक्छौँ एउटा कारण अर्को भनेको पाठ्यक्रम भनेको मैले अहिले पनि भने स्थिर कुरा होइन यो समयअनुकूल परिवर्तन गर्दै जानुपर्छ यो सिद्धान्तले पनि त्यही भन्छ यो रिजिड हुने कुरा होइन समयको मागलाई समयको पच्चापलाई यसले पछ्याउनु सक्नुपर्छ तब मात्रै त्यो समाज उयोी हुनसक्छ त्यो चाहिँ समाजको आवश्यकतालाई पुरा गर्ने गरिकुलम हुनसक्छ होइन त्यो चाहिँ समयको मागलाई त्यसले एड्रेस गर्न सक्छ भन्ने हो र त्यो कुरो पनि समानुकूल परिवर्तन गर्दै जानुपर्ने जुन सैद्धान्तिक अवधारणा छ त्यसकै नियमितता हो त्यसकै निरन्तरता हो त्यस कारण पनि यसको औचित्यलाई हामीले पुष्टि गर्न सक्छौँ अर्को भनेको अब समय सन्दर्भ परिवेश आवश्यकताहरू परिवर्तनशील छन् र त्यसलाई सम्बोधन गर्न जरुरी छ र त्यो सम्बोधन गर्ने एउटा क्रम हो उपक्रम हो भन्न सक्यो र देशमा आएको परिवर्तन राजनीतिक परिवर्तन भएको बिचमा होइन राजनीति परिवर्तनले धेरै कुराहरू हाम्रा चाहिँ मुलुकको चाहिँ संरचना राष्ट्र राज्यको पावरको सेयरिङका कुरा हाम्रो सरकार र शासकीय स्वरूपमा पनि यसले बदलाव ल्यायो परिवर्तन ल्यायो हाम्रो सामाजिक कतिपय मूल्य मान्यताहरू सामाजिक परिवेशमा पनि परिवर्तन आए त्यो कारणले पनि त्यो परिवर्तनलाई पनि एड्रेस गर्न जरुरी थियो त्यस्तै विश्व परिवेशमा आएका परिवर्तन ज्ञान र प्रविधिमा आएका विस्फोट र समय सापेक्ष विषयवस्तुलाई एड्रेस गर्नुपर्ने समावेश गर्नुपर्ने कारणले पनि यो पाठ्यक्रम परिमार्जनको औचित्यलाई पुष्टि गर्छ त्यसकारण पनि पाठ्यक्रम परिमार्जन हुनु जरुरी थियो र त्यो त्यही कुरालाई चाहिँ अहिलेका हाम्रो विद्यालय शिक्षाको यो पाठ्यक्रम जुन परिवर्तन भयो त्यही कुरालाई चाहिँ त्यही ते औचित्यलाई पुष्टि गरिरहेको छु <coughs> अब अगाडि बढेँ म त्यस्तै गरी बच्चालाई अहिलेको बच्चा अहिलेको विद्यार्थी भनेको अलिकता समय सापेक्ष हिसाबले क्रिएटिभ हुनु जरुरी छ ऊ क्रिटिकल हुनु छ होइन समालोचनात्मक चिन्तन भएको विद्यार्थी अथवा क्रिटिकलले थिङ्क गर्ने क्रिटिकल्ली चाहिँ क्रिटिकल स्किलहरू क्रिएटिभ स्किल भएको विद्यार्थी अलिकता खोजी गरेर सिक्ने खालको हो त्यो खालका विद्यार्थी बनाउनु जरुरी छ र त्यो कुरालाई एड्रेस गर्न समाहित गर्ने र व्यावहारिक र जीवनसँग जोडिने शिक्षा त्यो अहिलेको समयको माग पनि हो त्यो हिसाबको शिक्षाको आवश्यकतालाई चाहिँ पूर्ति गर्न पर्ने औचित्यलाई पनि यसले चाहिँ जोडेको छ चा। र नयाँ नयाँ ज्ञानसिप र धारणाहरू र सफ्ट स्किलहरू व्यवहार कुशल र लाइफ स्किललाई पनि जोड्दै जाने र उसको सोसलाइजेसनलाई सहज बनाउने त्यो जरुरी हो अहिले समयको माग र आवश्यकता हो त्यो कारणले पनि करिकुलम परिमार्जनको औचित्यलाई पुष्टि गर्छ भन्ने कुरा रह्यो मैले यति कुरा गरेँ यो पाठ्यक्रमको पृष्ठभूमि अथवा यसको परिमार्जनको पृष्ठभूमिको औचित्य के हुनसक्छ भन्दै गर्दा मैले यी कुराहरू गरेँ र अलिकति रिकल गरौँ शर्म्यामहरूले किन यसको चाहिँ परिमार्जनको औचित्य किन रहेको रहेछ त एक्चुअली रिकल गरौँ न च्याटमा चाहिँ यहाँहरूले बुझेका कुरालाई यसो छोटो सेयर गरौँ अनि म अगाडि बढ्छु एकदम राम्रो समयको माग शिक्षा प्राप्त तथा आधुनिक शैक्षिक सिद्धान्त प्रविधिमा आएको नवीनतालाई सिकाइसँग आबद्ध गर्न विषयवस्तुको थपगट गरी वर्तमान पाठ्यक्रममा समय सापेक्ष विषयवस्तुलाई स्थापित गर्न पृष्ठभूमि औचित्य प्रक्रिया भन्नुभएको छ कसले लेख्नु मैले हेर्न खोज्दैछु पति सरले लेख्नुभयो कि अरू साथीहरूले ए ल ल एकदम राम्रो भयो सरले सेयरिङ गर्नु भएको छ हुन्छ मैले साथीहरूको पनि यसो एक दुईवटा आइडिया आओस् भन्न खोजेको अथवा रिकल हुन्छ त्यो सिकाइको स्ट्रेन्थनिङ हुन्छ भन्ने आशय हो मेरो चाहिँ आएन कि जस्तो लाग्यो हेर्दै गर्दा आज आचार्य सर तपाईँ यहाँ पहिला सिक्नु अनि रेकर्डको लागि पछि हामीसँग सम्पर्क गर्नु सर यो रेकर्ड भएको छ तपाईँहरूले मजाले पाउनुहुन्छ सरले सा, भनेका कुराहरू सिक्नु रेकर्डतिर ध्यान नदिनु भौतिक कक्षातिरै ध्यान दिनु त रेकर्ड त मजाले पाइन्छ नि किन नपाइनु हुन्छ सरले भनेका कुरालाई यहाँहरूले औचित्यको बारेमा यहाँ सरले पनि यहाँ राखिसक्नुभयो शिक्षकले सुन्नु र हेर्नुपर्छ साथीहरूको पनि केही आओस् पढेको के कुरालाई अलिकता त्यसलाई चाहिँ रिकल गरौँ भन्ने हो मेरो आशा है त्यसलाई अलिकता चाहिँ रिफ्लेक्सन आओस् भन्ने मात्रै हो हुन्छ अब अलिकता यो करिकुलमको तगत सक्षमता भन्छौँ हामी तगत सक्षमता भनेको कक्षा पाँच पुरा गर्दै गर्दा अथवा चार र पाँच पुरा गर्दै गर्दा त्यो पाँचको अन्तिम पार भएर छतिर पुग्दै गर्दा छमा भर्ना हुँदै गर्दा त्यो बच्चाले चाहिँ के के कुराहरू चाहिँ आफ्नो ज्ञान सिप व्यवहार वा परिमार्जन परिवर्तन गर्न जरुरी छ भन्ने कुरो यो तगत सक्षमताले बुझ्छ अब अहिले हामी अलिकति सक्षमता भन्ने शब्द बढी प्रयोग गरिरहेछौँ हुन त हामीले यो कार्यान्वयन गरेकै दुई तिन वर्ष भइसकेको छ वास्तवमा कम्पिटेन्सी भन्छ अहिलेको चा। करिकुलम चाहिँ कम्पिटेन्सी बेस्ड करिकुलम हो भन्छौँ हामी अब पहिला हा चाहिँ हामी उद्देश्यमा आधारित भन्थ्यौँ अब्जेक्टिभ बेस्ड करिकुलम हो भन्थ्यौँ भने अहिले चाहिँ कम्पिटेन्सी बेस्ड करिकुलम भन्छौँ यो कम्पिटेन्सी बेस्ड करिकुलम किन भनिएको होला एक दुईवटा कुरा सरम्यामको यसो भोकल्ली सेयर गर्दा पनि हुन्छ अनिखेरि म चाहिँ अगाडि बढ्छु किन अहिलेको करिकुलमलाई चाहिँ सक्षमतामा आधारित भनियो किन उद्देश्यमा आधारित नभनिएको होला पहिला त उद्देश्यमा आधारित भनि के लाग्छ यहाँका विचारहरू है है साथीहरूलाई त्यो अप्सन आप लप टे विथ सर म बुद्धिराम पन्थी नै हो त्यो मेरो चाहिँ नाम यो पटक पटक यो चालिस चालिस मिनटमा आफै अफ भएर नि त्यो एडिट गर्न बिर्सिन्छ सर माफ गर्नु होला अब सक्षमता र उद्देश्यको कुरा जुन गर्नुभएको थियो सरले उद्देश्य भनेर हामीले यो अहिले छ्यातरको पाठ्यक्रमभन्दा अगाडिपट्टि उद्देश्य भन्ने थियो जुन हासिल हुनैपर्छ भन्ने मान्यता राखिन्छ उद्देश्य भनेको एउटा लक्ष्यमा पुग्नको लागि त्यो चाहिँ हासिल हुनैपर्छ तर अहिले चाहिँ यति गर्नसम्म सक्षम हुने भन्नेमा रहेर चाहिँ सक्षमता भनेको चाहिँ यति गर्न सक्ने हुनेछन् भन्ने होला त्यो अरू साथीहरूको यसमा अरू फरक कुरो केही छ कि रिजु विनय झा सप्तरीबाट यो, यो पहिलेको उद्देश्यमूलक के थियो त्यसमा के थियो भने विद्यार्थीले जानियो भने भइगयो विद्यार्थीले बुझ्यो भने भइगयो तर अहिलेको के छ भने त्यसलाई एप्लाई गर्न सक्नु पर्यो जानेको कुरालाई एप्लाई गर्न सक्यो भने त्यो त्यसको मेन उद्देश्य हुनुपर्छ एकदम एकदम राम्रो एक, एक हुन्छ प्रदीप सर हेलो सर हजुर नमस्कार म चाहिँ प्रदीप नेपाली घर जुम्ला अहिले म काठमाडौँमा नै बस्छु नवीन ग्राम शिक्षा मन्दिरमावि शङ्खापुर नगरपालिका एकमा म चाहिँ पढाउँछु okay, यो उद्देश्य भनेको जस्तै सामान्यतया कुनै पनि विषयवस्तु चाहिँ उसले चाहिँ सिक्यो विद्यार्थीमा चाहिँ व्यवहारमा परिवर्तन के अरे त्यसको बारेमा चाहिँ सैद्धान्तिक ज्ञान हासिल गर्नु बनेको उद्देश्य भयो तर व्यवहारमा पनि परिवर्तन आउँछ भने त्यो चाहिँ सक्षमता भयो क्या जस्तै उसले चाहिँ हामीले के भन्यो भने हामीले खाना खाइसकेपछि दुई दिन चाहिँ दुई पटक चाहिँ ब्रस गर्नुपर्छ भन्ने उसँग ज्ञान भयो होइन बिहान बिहान मतलब खाना खाइसकेपछि बिहान अनि साझा चाहिँ दुई खाना खाइसकेपछि दुईपल्ट ब्रस गर्नुपर्छ भन्ने कुरा जाने उसले चाहिँ त्यो लक्ष्य उद्देश्य हासिल गर्यो तर चाहिँ व्यवहारमा चाहिँ बिहान पनि ब्रस गर्यो खाना खाइसकेपछि र साँझ पनि त्यसले खाना खाइसकेपछि ब्रस गर्यो व्यवहारमा आयो भने त्यसलाई चाहिँ सक्षमता भनियो भन्ने बन्यू, कुरा चाहिँ मैले बुझेको सरले एकदम राम्रो कुरा गर्नुभयो वास्तवमा उद्देश्य भने चाहिँ अपेक्षित हुन्छ त्यो अब व्यवहारमा त्यो एप्लाई हुन पनि सक्छ नहुनु पनि सक्छ होइन अपेक्षा भने पुरा हुनु पनि सक्छ नहुनु पनि सक्छ तर कम्पिटेन्सी भने चाहिँ व्यवहारमा त्यो देखिनै पर्छ भन्ने हो र कम्पिटेन्सी चाहिँ केएसए भिए भन्दोरहेछ कि केएसए भिए के भनेको नलेज यस भनेको स्किल ए भनेको एटिच्युड अनि भी भनेको भ्यालु र ए भनेको एबिलिटी टु डु यो पाँचवटा कुरा भयो भने चाहिँ त्यो कम्पिटेन्सी हुन्छ भन्दोरहेछ हाम्रो अब्जेक्टिभ बेसमा चाहिँ भिएको पार्ट चाहिँ थिएन अथवा कमजोर थियो है के यसो चाहिँ थियो हाम्रो यो अब्जेक्टिभ बेस हुँदा तर भ्यालु र एबिलिटी टु डुलाई पनि अहिलेकोले चाहिँ बढी फोकस गरेछ त्यो कारणले पनि हाम्रो अहिलेको हाम्रो मेन फोकस चाहिँ कम्पिटेन्सीमा हो उसले पर्छ त्यो व्यवहारमा उसले प्रदर्शन गर्नै पर्छ कक्षामा चाहिँ चुरोठानो हुन्न भनेर सिकेर अर्थ भएन कि त्यसलाई व्यवहारमा पनि एप्लाई गर्नुपऱ्यो साथीसँग सा, मिलेर बस्नुपर्छ अथवा झगडा गर्नु हुँदैन भनेर लेखेर जाँचमा नम्बर ल्याउनुको कुनै अर्थ भएन व्यवहारमा चाहिँ ऊ झगडा गर्छ समाजमा चाहिँ ऊ चाहिँ अरूलाई चाहिँ कुट्छ अथवा चाहिँ होइन मिल्दैन भने त्यसको कुनै सिकाएको अर्थ हुँदैन भन्ने हो त्यो हिसाबले पनि कम्पिटेन्सी बेस्ड एजुकेसनले चाहिँ अहिलेको हाम्रो करिकुलमले बढी फोकस गरेको छ सामाजिकको <laughs> प्रश्न पनि विद्यार्थीले हाम्रो समुदायमा देखिभोगेको कुरामा सोध्नुपर्छ भन्नुभएको रहेछ हाम्रो श्रीराम सरले एकदम राम्रो कुरा गर्नुभयो सरले धन्यवाद सामाजिक सफलता इक्जामिनेसनमा भर पर्छ त्यो कुरा वास्तवमा त्यही छ हामी चाहिँ वी कन्टिन्यू फोकस भन्दा पनि व्यवहारसँग जीवनसँग व्यावहारिक अभ्याससँग जोड्ने कुरा चाहिँ बढी महत्त्वपूर्ण नै हो एकदम राम्रो कुरो सरको एकदम सुझाव आएको छ धन्यवाद सरलाई अब म अगाडि बढेँ अब तहगत सक्षमता के हो त चार पाँचको तहगत सक्षमता के हो यसले बढी के कुरालाई चाहिँ फोकस गरेको छ यसमा हामी केन्द्रित हुन्छौँ है यो तहगत सक्षमता मैले यहाँ अहिले पाँचवटा सक्षमता देखाएको छु पहिलो सक्षमता हामी र हाम्रो समुदायसँग सम्बद्ध पक्षहरूको पहिचान र सम्मान अब यो पढ्दै गर्दा यो सक्षमता कतातिर उन्मुखले चाहिँ के कुरा खोजिरहेको छ त्यो कुरो चाहिँ यहाँहरूले खोज्नुपर्छ मैले यहाँहरूबाट अपेक्षा गरेछु जस्तो दोस्रो हाम्रो तगत सक्षमता हाम्रा सामाजिक र मानवीय मूल्य मान्यताको पहिचान परिचालन र संरक्षण भन्ने छ चा। तेस्रो चाहिँ राष्ट्र राष्ट्रियताको सम्मान राष्ट्रिय राष्ट्रिय सम्पदाहरूको पहिचान र संरक्षण छ चौथो अधिकार र कर्तव्यको बोध प्रस्तुति तथा उपयोग र पाँचौँ असल समाज निर्माणका आधार पहिचानहरू अवलम्बन अब अहिले मैले यति तगत सक्षमता यहाँ पढ्दै गर्दा मात्रै पहिचानका कुरा मात्रै आएन यहाँ यहाँ चाहिँ बोध गर्ने कुरा मात्रै आएन त्यसको सम्मान गर्ने परिपालन गर्ने संरक्षण गर्ने उपयोग गर्ने अवलम्बन गर्ने कुरा आउँदै गर्दा अब हामीले पढाउने तौर तरिका सैद्धान्तिकले यी कुराहरू त्यो पुरा होलान् कि नहोलान् एकचोटि हामी चिन्तन गरौँ हामीले सैद्धान्तिक हिसाबले कन्टेन्ट मात्रै फोकस भएर सिकाउँदा पहिचान त बुझ्ला उर्ले सम्मान गर्ने कुरो त नजान्ला फेरि होइन अथवा त्यसको चाहिँ संरक्षण गर्ने कुरोलाई अझ कसरी जोड्ने त्यहाँ सिकाइमा अवलम्बन गर्ने कुरा त प्र्याक्टिसमै जान पर्ला व्यवहारमा जान पर्ला त्यो व्यवहारमा जाने गरी सिकाइलाई कसरी जोड्ने त्यो कुरो चाहिँ महत्त्वपूर्ण छ र हामीले सिकाउने कुरा हामीले सैद्धान्तिक कुरो होइन व्यावहारिक कुरोलाई हो पनि सँगसँगै जोड्न जरुरी छ भन्ने कुरा यी सक्षमताहरूले बोलिरहेको छ अब मैले पछिल्ला सक्षमताहरू देखाउँछु वास्तविक यी सक्षमताहरूले नै यी कुराहरू नै बोले छन् हेर्नुहोस् है छ सात आठ नौ र दसको सक्षमता हेर्दै गर्दा आफू र आफ्नो समुदायको विगतको पहिचान एवं गौरव ज्ञान पहिचान गर्ने कुरा त एक खालको सैद्धान्तिक कुरा भन्ला तर गौरव गान गर्ने कुरा त्यो मूल्य दिने कुरा भ्यालुको को पाटोलाई स्ट्रङ बनाउने कुरा त्यहाँ होइन त्यसमा चाहिँ आफू गौरवान्वित हुने त्यसमा चाहिँ सम्मान प्रकट गर्ने कुरा त गौरवले गर्ने हो नि त्यो मूल्य त्यो एटिच्युड डेभलप गर्ने कुरा गौरव गानसँग जोडिएको छ तपाईँले थ्योरी पढाइदिनु भयो समुदायको विगतको कुरा चाहिँ उदाहरण दिएर बताउनु भयो तर त्यहाँ त्यसको चाहिँ महत्त्व बताउने त्यसलाई सम्मान गर्ने गौरव गर्ने कुराहरूबाट चाहिँ कमी भयो भने त्यो सिकाइले चाहिँ सामाजिक अध्ययनको पर्सपेक्टिभबाट त्यो सिकाइ चाहिँ कमजोर भयो त्यो समुदायको पहिचान मात्रै होइन गौरवगान मूल्य दिने कुरा सम्मान गर्ने कुरालाई उति नै जोड्नु जरुरी छ त्यस्तै अब नक्सा अध्ययनका कुराहरू छ नक्सा बनाउने सिप सिकाउनु जरुरी छ हामीले आठ नम्बरको सक्षमताले त्यही भन्छ अब विपदका कुरा चाहिँ विपदबाट जोगिने कुराहरू बताउन जान्ने कुरो ठुलो भएन विपद आउँदा उसले गर्ने कुराहरू पूर्व तयारी गर्ने कुरा महत्त्वपूर्ण भयो विपत आउँदा के गर्ने भुइँचाल आउँदा के गर्ने बाढी आउँदा कहाँ जाने कहाँ नजाने हावाहुरी आउँदा के गर्ने भन्ने कुरा पनि उसले व्यवहारमा एप्लाई गर्न जाने भने त्यो महत्त्वपूर्ण भयो हो त्यो अवलम्बनका कुरा पनि सँगसँगै सिकाउनु जरुरी छ र अब अहि पनि भनियो अब अहिले चाहिँ आधुनिक प्रविधिसँग सिकाइले जोड्नुपर्छ भन्दै गर्दा हाम्रो आधुनिक प्रविधिसँग जोड्ने गरी कन्टेन्टहरू आएका छन् सामाजिकमा सूचना सञ्चार प्रविधिका साधनका कुरा छन् अब अहिले त मोबाइल सबको हातमा छ फेसबुक अथवा सामाजिक सञ्जालहरूमा धेरैको पहुँच अहिले बढ्दै गएको कारणले पनि अब त्यसको उपयोग सही उपयोग गर्ने कुराहरू होइन त्यसलाई सदुपयोग गर्ने कुराहरू अब त्यसमा पनि क्राइम हुन्छ साइबर क्राइमबाट साइबर अपराधबाट जोगिनुपर्ने अथवा त्यहाँ सचेत रहनुपर्ने सन्दर्भहरू पनि हामीले हाम्रा विद्यार्थीलाई सिकाउनु छ अब तल्ला कक्षामा त्यही खालका विषयवस्तु रहन्छन् साइबर क्राइमको कुरा त माथि नौ दसतिर जाने होला तै पनि चार पाँचमा सामान्य सूचना सञ्चार प्रविधिका कुराहरू त्यसको सदुपयोग गर्ने सन्दर्भलाई पनि हामीले जोड्नु छ त्यो सक्षमताले बोलेको छ है त्यो साथीहरूले यो सक्षमता पढ्दै गर्दा बुझ्दै गर्दा के रहेछ त त्यो हिजोको जस्तै गरी पढाएरै हाम्रो चाहिँ कम्पिटेन्सी पुरा होला अथवा यसलाई अलिकति फरक हिस्साबाट अब जान जरुरी देखियो अथवा व्यवहार परिवर्तनसँग जान जरुरी देखियो अथवा अलिकता यसलाई चाहिँ व्यवहारिक पाटोसँग लिङ्क गरिएन समाजसँग लिङ्क गरिएन परिवारसँग लिङ्क गरिएन भने त्यो सिकाइ चाहिँ अपुरो हुने हो कि एकाङ्गी हुने हो कि भन्ने पनि लाग्न सक्छ mm. साथीहरूको विचार मैले दुई चारजना साथीहरूको यसमा विचार बुझ्न चाहेँ हस् सरले के भन्ने खोज्दै त्यो विचार सरले एउटा अगाडिको स्लाइड भन्दै हुनुहुन्थ्यो सर योभन्दा अगाडिको हुन्छ मैले हुन्छ एक दुईजना साथीका विचार यो सार भनौँ न मैले यो तगत सक्षमता भन्दै गर्दा उहाँहरूलाई आएको फिलिङ्स अथवा बुझाइ मैले अलि डिस्क्राइब दिस्क्रा, पनि गरेँ त्यसको आधारमा भएको बुझाइ भनौँ त्यसलाई छोटो हिसाबमा साथीहरूले भन्नुहुन्छ एक दुईजना साथीहरूको के रह्यो त हामीले यो कम्पिटेन्सीको मात्रै कुरा गरेका छौँ है अहिले हामीले तगत सक्षमताको हुन्छ सर नयाँ नयाँ साथीहरूलाई मौका दिउँ धेरै साथीहरू हुनुहुन्छ खै रेस्पोन्स आएन त हजुर नमस्कार सर हुन्छ हजुर म बोल्दैछु सर हजुर यो सक्षमताको सवालमा कुरा गर्दा अघि सरले अगाडि एउटा तिन चारवटा चित्रहरू देखाउनु भएको थियो मलाई त्यतैतिर फर्कन जस्तो मन लाग्यो विशेष गरी त्यहाँ आचरण सिक्ने कुराहरू त्यो सिकेको कुराहरूलाई अघि सरले भन्नुभयो जस्तो केएसको प्रयोगसँग सम्बन्धित भएर हेर्दा व्यवहारमा देखिन सकोस् होइन सामान्य उदाहरणलाई हेर्ने भने बाटोमा एउटा असहाय व्यक्ति देखिएको छ भने उसलाई आफूले सकेसम्मको बच्चाले चाहिँ केही सपोर्ट गर्न सकोस् आफू आफ्नो आप समुदायप्रतिको सामान्य सोचबुझ राख्न सकोस् भन्ने जस्ता कुराहरू चाहिँ यो सक्षमताले समेटेको छ र यसले मानवीय मूल्यलाई व्यवहारिक रूपमा प्रयोगमा ल्याउने प्रयत्न गरेको मेरो बुझाइ छ सर राम्रो सर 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 कृष्ण सेकेन्डरी स्कुल काभ्रे अनि तर अहिले सक्षमताले शिक्षकले पहिले जस्तो विषयवस्तु विद्यार्थीलाई दिएर भएन शिक्षक आइडल बनेर सामग्रीहरू सन्दर्भ सामग्रीहरू सङ्कलन गरेर व्यवहारिक रूपमा कक्षा कार्यकलाप सञ्चालन गर्नुपर्ने अवस्था सृजना भएको छ जसले गर्दा समाज पाठ्यक्रमले अपेक्षित गरेको सक्षमता प्राप्त गर्न सक्षम हुन्छ अथवा व्यक्ति चाहिँ राष्ट्रका लागि एक सक्षम नागरिकको रूपमा उत्पादन गर्न सकिन्छ भन्ने खालको आशय हो कि भन्ने लाग्छ सर मलाई यो सक्षमता बेसमा चाहिँ सर मेरो मे को सर

ह्यान्डेज भएपछि सावित्री धिमाल म्याम सुन्दै हुनुहुन्छ तपाईँले त्यहाँ अनम्युट भन्ने अप्सन आएको छ हेर्नु त उहाँले सुन्नु भएन सर अब ईश्वरी सापकोटा सरलाई नै मैले अनुरोध गरेँ कास्की ओके थ्याङ्क यू सर म कास्की पोखराबाट राष्ट्रिय माभि है सर मेरो तो, तो पास, पास यो अहिले सामाजिक अध्ययनको जुन विषयगत हिसाबले हेर्दा तगत सक्षमताका कुरा छन् यो चारदेखि पाँच चार पाँचको कुरा छ अब यो के त भन्दा अहिले व्यवहार केन्द्रित हुनुपर्छ भन्ने कुरालाई चाहिँ फोकस गर्न खोजिएको छ त यो सक्षमताहरूले भन्ने कुरा चाहिँ मेरो बुझाइ हो एकदम ठिक छ सर धन्यवाद सर हुन्छ अब मैले अब धेरै टाइम दिन सकिनँ अब हामी अगाडि पनि बढ्नु छ अगाडि अब च्यालेन्जिङ छ थ्योरी पढाउनु भएन उसको एटिच्युड भ्यालु डेभलप गर्नु छ व्यवहार परिवर्तन गराउनु छ होइन उसको चाहिँ कतिपय कुराहरूलाई प्र्याक्टिसमै त्यसलाई उसले उपयोग गर्ने अवलम्बन गर्न पर्ने बनाउनु छ <coughs> संरक्षण कार्यमा जुट्नुपर्ने खालका कम्पिटेन्सी छ अब हिजेकै पढाइ हिजेकै तौर तरिकाले वास्तवमा यी कुराहरू सम्भव होला नि त अथवा यसलाई फरक कुरो खोज्छ त्यो कुरो चाहिँ हामीले चिन्तन गर्न जरुरी छ के गर्ला यसले हिजेकै तरिकाले पढाउँदा हुन्छ अथवा यसले फरक तरिकाबाट पढाउनुपर्छ अन्त हामी तल सहजीकरणमा पनि केही कुरा गरौँला अहिले सरमयमकै कुरालाई मैले जोडौँला मैले यहाँ आएको बेला अलिकति यसलाई जोड्न चाहेँ हिजोको हाम्रो पढाइ हिजोको हाम्रो एक एकरो शिक्षकले चाहिँ जानेको छ उसले बुझाउने हो त्यही तरिकाबाट चाहिँ हामीले सिक्दै पनि आयौँ सिकाउँदै पनि आयौँ अबको त्यो प्याराडाइममा सिफ्ट हुनु जरुरी छ कि छैन होला के लाग्छ सर भाइ अलिकता चा, चाहिँ ला। यसै ब्रेन स्ट्रोमिङ गरौँ अनि म अगाडि बढ्छु अनि सहजीकरणमा पनि त्यो कुरालाई त्यो अहिले सा, सरको अहिलेको अनुभवलाई अनुभूतिलाई मैले जोड्नु जोड्छु नै हुन्छ कल्पना पन्थी हजुर सर नमस्कार हजुर नमस्कार नमस्कार ल नव वर्ष दुई हजार सबैलाई शुभकामना हजुर अनि सर यो सक्षमता कुरा भइरहेछ हाम्रो पढाइ चाहिँ व्यावहारिक भन्दा सैद्धान्तिकमा जुन विगतमा थियो त्यो अहिले हामीले व्यावहारिक दे हुन देखिन्छ र हामीले सिकाउने क्रममा जसरी जस्तै विद्यालयको सरसफाइ जस्ता कुराहरू सिकाइन्छ सामाजिकमा सजीव र निर्जीव जस्ता वस्तुहरू सिकाइन्छ यिनी कुरालाई हामीले प्राक्टिकली वस्तु ठोस वस्तु नै दिएर उनीहरूलाई ल्याउन भनेर सिकाउँदाखेरि बढी प्रभावकारी हुने देखिन्छ अनि सर यो पर्याक्टिकलै जाँदाखेरि उनीहरूलाई व्यवहारिक रूपमा जाँदाखेरि जस्तै हरिको बुवाको नाम के हो भन्नुभन्दा

समाजमा रहेका विभिन्न विषयवस्तुहरूलाई त्यो पाठ्यक्रममा आधारित भएर चाहिँ विषयवस्तुहरू चाहिँ अब के छ त्यो स्थान विशेषमा जस्तै अब हामी ताप्लेजुङको यो दुर्गम क्षेत्रमा पढाउँदाखेरि चाहिँ अब त्यो काठमाडौँ अथवा सुगम क्षेत्रका विषयवस्तु भन्दा पनि यहीँ वरिपरि समाजका के, के कस्ता कुतिहरू विकृतिहरू छन् तिनीहरूलाई समेटेर चाहिँ अध्ययन गराउनु पर्ने भएकोले यो व्यावहारिक विषय जस्तो लाग्छ एकदम राम्रो कुरा सरले लोकलाइजेसन गर्नुपर्छ है कन्टेन्ट चाहिँ त्यहाँ एउटा हुन्छ आफ्नो परिवेशसँग ती कुराहरूलाई जोड्ने परिवेशसँग लिङ्क गर्ने र सिकाउने अवस्था हुनुपर्छ एकदम राम्रो कुरा गर्नु हुन्छ अब एउटा विचार लिऊ अनि म अगाडि बढ्छु अब एकजनाको विचार खोइ आएन सरम्यामहरू बोल्नु भएन अब यो वास्तवमा टिचर सेन्टर भएर वान वे भएर हिजोको जस्तो विद्यार्थी विद्यार्थीकै किताबमा आएर लल कापी त भनेर पढाउनु यसको मर्म पुरा हुँदैन भन्ने नै हो सरम्यामहरूको आशय पनि त्यही आयो उसको व्यवहारसँग जोड्नु पऱ्यो व्यवहारसँग जोड्दै गर्दा तपाईँले कथा कविता विभिन्न केस बनाएर नाटकीकरण गरेर भूमिका अभिनय गरेर सिकाउने कुराहरू संवादबाट सिकाउने कुराहरू खेलबाट सिकाउने कुराहरूले मात्रै यी कुराहरू अथवा समुदायमा लगेर चाहिँ खोज्न लगाउने अथवा विभिन्न खालका चाहिँ सचिव भ्रमण मार्फत होइन अथवा स्थलगत अवलोकन मार्फत धेरै कुराहरू सिकाउन सकिन्छ अथवा स्रोत व्यक्ति समाजमा चाहिँ होइन कुनै विषयवस्तुमा लामो अनुभव भएका त्यसको चाहिँ एक्सपर्टिज गेन गरेका व्यक्ति हुनसक्छन् उनीहरूलाई नै कक्षा कोठामा ल्याएर छलफल गराउने अन्तर्क्रिया गराउने गर्दै गर्दा पनि विद्यार्थीले धेरै कुराहरू सिक्न सक्छन् त्यो तरिका हामी अवलम्बन गर्न सक्छौँ त्यो सहजीकरणमा पनि यो कुरो आउँछ मैले यो अलिकता भन्दा पनि अलिक व्यावहारिक हिसाबले जाने कुरो आउँदा कसरी जोड्न सकिएला भन्ने कुरालाई मात्रै यहाँ जोड्न चाहेको अब म अगाडि बढेँ है अब अलिकता करिकुलमसँग जोडेर मैले छलफल गर्न चाहे यो हाम्रो एकाइ एक हाम्रो कक्षा चार र पाँच दुबईमा हाम्रो सातवटा एकाइ हो सातवटा एकाइ मध्ये पहिलो एकाइ हामी र हाम्रो समाजसँग रिलेटेड छ र हामी र हाम्रो समाजमा हामीले पाँचमा बढी सामुदायिक अथवा समाज सामुदायिक कुरासँग जोडेर छलफल गराउँछौँ चारमा चाहिँ छिमेकसँग जोडेर छलफल गरिरहेको थियो होइन धेरै सिकाइ उपलब्धि छिबेकसँग रिलेटेड थियो भने पाँचका सिकाइ उपलब्धि समुदायसँग रिलेटेड छन् जस्तो एक नम्बरकै सिकाइ उपलब्धिले के भन्छ भन्दा समुदायको विकासका लागि सञ्चालित सामुदायिक कार्यहरू पहिचान गरी तिनीहरूको महत्त्व बताउन सामुदायिक कार्यहरू उसले पहिचान गर्ने त्यसको चाहिँ के महत्त्व छ त समुदायको विकासको लागि यस्ता सामुदायिक कार्यहरू होइन यसको महत्त्व बताउने कुराहरू छन् आफ्नो समुदायमा सञ्चालित विभिन्न किसिमका सामुदायिक कार्यमा सहयोग गर्न सहभागी हुन त्यसको महत्त्व बताउने मात्रै होइन उसको आफ्नो समुदायमा के कस्ता सामुदायिक कार्यहरू चाहिँ सञ्चालन भएका छन् त्यसमा उसले चाहिँ के सहयोग गर्न सक्छ कसरी सहभागी हुनसक्छ हो त्यो कुरा पनि होइन सहभागी हुने कुरो नै गरायो सहभागी हुने तरिका थाहा पाउने त सहभागी हुनुको महत्त्व बताउने कुरा होइन त्यहाँ भइरहेका सामुदायिक कार्यहरू छ भने बच्चालाई पनि त्यहाँ लगाएर देखाउने त्यहाँ चाहिँ केही अभ्यासहरू केही काम केही सहयोग सपोर्ट गर्न लगाउने सिकाउने उसका अनि त्योसँग जोडेर कक्षामा चाहिँ उसका अनुभवहरू उसका अनुभूतिहरूलाई भन्न लगाउने सेयरिङ गर्न लगाउने त्यो कुराहरू गराउन सक्यो भने त्यो चाहिँ सामुदायिक कार्यसँग उ चाहिँ जोडिने अवस्था पनि हुन्छ त्यसको महत्त्व बोध गर्ने अवस्था हुन्छ सपोर्ट सहयोग गर्ने कुराहरू उसले व्यावहारिक रूपमा सिक्छ त्यो हिसाबबाट जोड्नुपर्छ भन्ने हो अब समुदायमा सरसफाइ हुनसक्छ अहिलेकाहीँ समुदायमा चाहिँ विकास निर्माणका कामहरू केही के भइरहेको हुन सक्लान् समुदायमा वृक्षारोपण भइरहेको हुन हुनसक्ला धेरै कुराहरू त्यहाँ सक्छन् त्यसमा विद्यार्थीलाई जोड्न सकिन्छ भन्ने समुदायमा सामाजिक सम्बन्धको आवश्यकता बताउन र असल सामाजिक सम्बन्ध विकासका लागि आवश्यक उपायहरू अवलम्बन गर्न अवलम्बन गर्ने कुरा नै आयो उपायहरू बताउन भने छैन त्यहाँ च्यालेन्जिङ छ उसले प्र्याक्टिसमै त्यो कुरोलाई जोड्नु पर्यो समुदायमा प्रचलित विभिन्न पेसा तथा व्यवसायहरू पहिचान गरी ती पेसाका मुख्य मुख्य कार्य उल्लेख गर्न र सम्मान गर्न पेसा र पेसाका नाम जान्ने कुरा मात्रै ठुलो भएन हरेक पेसालाई सम्मान गर्न जान्नु पऱ्यो पेसालाई इज्जत गर्न जान्नु पऱ्यो काम सानो ठुलो हुँदैन भन्ने कुरा उसले चाहिँ आत्मसात गर्नु पऱ्यो हो त्यो कुरो चाहिँ सिकाउने कुरो मुख्य भयो होइन अहिले हाम्रो समाजमा त यो पेसा ठुलो सानो होइन हे दृष्टिले हेर्ने हेला गर्ने अथवा तपाईँ हामी नै पढेको मान्छेले यो काम गर्ने हो र भन्ने खालको कुरा सानो चाहिँ पोकै बोक्नु पऱ्यो भने नि भरिया खोल्नुपर्ने त्यो खालका कुराहरू छन् त्यस्ता कुराहरूलाई पनि हामीले चाहिँ विद्यार्थीले सानैदेखि सिकाउन सक्यौँ भने उसले पेसाहरूलाई सम्मान गर्छ इज्जत गर्छ आफ्नो काम आफै गर्छ सक्ने काम का। त्यो कुराहरू चाहिँ महत्त्वपूर्ण हुन्छ भन्ने हो आ, यो पहिलो एकाइले यति कुराहरू बोल्दो रहेछ अब दोस्रो एकाइ दोस्रो एकाइ म अहिले पढिनँ साथीहरू मध्येबाटै एकजना साथीले पढ्नुहुन्छ

स्थानीय परम्परागतमा सामाजिक मान्यता तथा प्रचलनहरूको पहिचान गर्न स्थानीय भाषा वेशभूषा रहन सहन मेलमिल मेला पर्व र जात्राहरूको महत्त्वपूर्ण परिचय पहिचान गर्न आफ्ना समुदायका प्रेरणादायी व्यक्तित्वको पहिचान र योगदानको खोजी अनुशासन तथा असल आचरणको पालना गर्न राष्ट्रिय विभूतिको सम्मान पर, सामान्य परिचय दिन र प्रेरणा प्राप्त गर्न अब यो हेर्दै गर्दा हुन त है हामीले सक्षमतामा पनि यो कुरो त आइगयो होइन राष्ट्रिय विभूतिको परिचय दिने कुरो ठुलो कुरो भएन कि परिचय त आउँछ नि त फलानु यहाँ जन्मेँ यति सालमा यो गरेँ यो गरेँ यो गरेँ भन्ला तर त्यहाँबाट प्रेरणा लिने कुरो चाहिँ बच्चाको लागि महत्त्वपूर्ण हो कसको चाहिँ उसले परिचय अथवा जीवनी बढ्दै गर्दा बायोग्राफी बढ्दै गर्दा उसको बारेमा जान्दै गर्दा उसबाट के प्रेरणा पाएको बच्चाले त्यो कुरो महत्त्वपूर्ण हो उसले पाएको प्रेरणाहरू चाहिँ सेयर गर्ने अथवा प्रेरणाहरूलाई भन्न लगाउने एक्सप्रेस गर्न लगाउने त्यो वातावरण चाहिँ हामीले गराइयो भने अनि कसले कसरी चाहिँ प्रेरणा पाएको रहेछ के प्रेरणा पाएको रहेछ त्यो बुझ्न सजिलो हुन्छ र त्यो विद्यार्थीलाई त्यो बच्चालाई उसले आफ्नो जीवनमा अगाडि बढ्नलाई एउटा आधार त्यो प्रेरणाले पनि उसलाई अगाडि बढ्न चाहिँ प्रेरित गरिरह हुन्छ हो त्यो कुरो चाहिँ महत्त्वपूर्ण हुन्छ त्यस्ता कुराहरूलाई हामीले जोड्न पऱ्यो हामीले चाहिँ कन्टेन्ट पढेर फलानु कहाँ जन्मियो भन्ने कुराभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ उसले चाहिँ उसबाट के प्रेरणा पाएर भोलि आफूलाई कसरी त्यो अनुसार अगाडि बढाउनु चाहिँ उसले चाहिँ आफूलाई चाहिँ तयारी राखे त त्यो कुरो जोड्ने कुरो चाहिँ महत्त्वपूर्ण भयो समाजमै पनि त्यस्ता प्रेरणादायी व्यक्तित्व हुनसक्छ उनीहरूले के योगदान गरे समाजमा त्यो कुराको खोजी गर्ने त्यो प्रेरणाबाट सिक्ने कुराहरू चाहिँ महत्त्वपूर्ण हुन्छ भन्ने कुराहरू यहाँ आएका छन् है र एकाइ दुई मूलत मानव मूल्य मान्यता भन्ने छ अब लाग्न सक्छ सामाजिक अध्ययनमा एउटा फुर्को जोडिया छ अहिले सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा भन्छ र मानव मूल्य शिक्षाको धेरै विषयवस्तुलाई कभरेज गर्ने भनेको यो एकाइ दुई नै हो है यो हाम्रो मानव मूल्य मान्यता भन्नेले नै धेरै विषयवस्तुलाई यसले कभरेज गरेका छ अनुशासन आचरण होइन आफूले प्रेरणा लिने कुराहरू हाम्रा चाहिँ सामाजिक मूल्य मान्यता परम्परा त्यसलाई चाहिँ बुझ्ने आत्मसात गर्ने पहिचान गर्ने त्यस्तै अब प्रेरणादायी व्यक्तित्वबाट चाहिँ प्रेरणा लिने योगदानको खोजी गर्ने यी कुराहरू चाहिँ देखिने गरी यहाँ आएको छन् अन्त पनि छन् तर यति क्लियरली यति देखिने गरी अरू एकाइहरूमा चाहिँ कमै पाउँछौँ हामी ह्युमन भ्यालीका कुरा र एकाइ दुईमा चाहिँ अलि बढी देखिने नै आएको छ है यो कुरा चाहिँ हामीले जानिराख्नु पर्यो र हिजोको भन्दा अलि नयाँ कुराहरू चाहिँ एकाइ दुईमा चाहिँ हामीले अनुभूत गर्ने अवस्था हुन्छ है अब एकाइ तिनमा यो नारी चेतना कर्तव्य र अधिकारको कुराहरू छ नारी चेतना कर्तव्य र अधिकार एकजना साथीले पढाउनु सावित्री धन्नुहोस् कक्षा को सर हजुर हजुर यो नागरिक चेतना र कर्तव्य कर्तव्य र अधिकार पढिसकेपछि विद्यार्थीहरूले चाहिँ निम्न कुराहरू सिक्न सक्नेछन् सिकाइ उपलब्धि हुनेछ प्राकृतिक तथा सांस्कृतिक सम्पदाहरूको संरक्षण र सम्वर्धनका लागि भएका स्थानीय प्रयासहरूको खोजी गर्न सक्नेछन् त्यस्तै परम्परागत रूपमा चलिआएका हाम्रा सामाजिक नियमहरूको पालना गर्न सक्नेछन् साथीहरू बिच हुने सानातिना विवादको समाधान उनीहरूले गर्न शान्तिपूर्ण वातावरण कायम गरी त्यो त्यस्ता समस्याहरू समाधान

प्राकृतिक र सांस्कृतिक सम्पदाहरू छ त्यसमा पनि अब मूर्त र अमूर्त सम्पदाहरू छ त्यसको संरक्षण गर्ने सम्वर्धन गर्ने वास्तवमा हाम्रा सम्पदाहरू अहिले लोपोन्मुख हुने अवस्थातिर छन् होइन प्राकृतिक सम्पदाहरूमा पनि धेरै चाहिँ रास आइरहेको कतिपय सम्पदाहरू दोहन भइरहेको अत्याधिक दोहनको अवस्था छ त्यो कुरोलाई पनि रोक्न जरुरी छ अत्याधिक दोहनले वास्तवमा यो जेनेरेसनले त केही दोहन गर्ला तर भावी जेनेरेसनलाई त्यसले चाहिँ होइन उनीहरूले अपनत्व ग्रहण गर्ने अथवा त्यसको उपयोग गर्ने अवस्था कमजोर हुन्छ र त्यो कुरा चाहिँ ख्याल गर्नुपर्छ त्यो हाम्रो करिकुलम टेक्स्टबुक मार्फत विद्यार्थीमा समुदायमा त्यो सन्देश पुर्याउने कुरा रह्यो र त्यसको लागि के भइरहेको छ स्थानीय प्रयासहरूसँग पनि जोड्ने हो विद्यार्थीलाई आफ्नो ठाउँमा के भएको छ त्यसको खोजी गर्न लाउने कुराहरू महत्त्वपूर्ण हुन्छ हाम्रा परम्परागत रूपमा चलिआएका हाम्रा रीतिरिवाज संस्कार सामाजिक नियमहरू छन् ती असल सामाजिक नियमहरूको पालना गर्न पनि सिकाउनु छ होइन अब विवाद समाधान गर्ने कुराहरू ससाना विवादहरू त अब हामीले सधैँ फेस गरिरहेको हुन्छ बच्चाहरूले त्यो घर परिवार कक्षा कोठा समुदायमा पनि उसले फेस गर्छ अब त्यो बच्चाले कक्षा कोठामा अझै बढी फेस गर्छ होइन साथीहरू बिच अझै विवाद हुने कुराहरू उसले चाहिँ अनुभूत गर्छ चा, त्यस्ता कुराहरूलाई पनि सिकाउनु पर्यो विवाद समाधान गर्ने नै शान्तिपूर्ण वातावरण कायम गर्ने तरिकाहरूमा सहयोग गर्ने भनेर ले कसरी चाहिँ विवाद समाधानमा सहयोग गर्न गर्नुसक्छ मध्यस्थता गर्ने कुराहरू होलान् होइन विवादमा पनि उइन विन हिसाबबाट जाने कुराहरू रहला अथवा विवाद नगर्नको लागि आफूले के भइदियो भने चाहिँ विवादतिर जाँदैन त्यहाँको माहौल वातावरण त्यो अनुसार आफूलाई चाहिँ व्यावहारिक बनाउने कुराहरू आफूलाई अनुशासित बनाउने कुराहरू रहला यो कुराहरूसँग चाहिँ जोड्ने कुरा आयो र ट्राफिक नियम र सडक सुरक्षाको कुरो पहिला चाहिँ हामीले ट्राफिक नियमको कुरा त पहिलाको करिकुलममा पनि गर्दै आएका थियौँ र अहिलेको करिकुलममा चाहिँ यो सडक सुरक्षाको पाटोलाई पनि जोडेका छ है सडक सुरक्षा पनि अलि सुरक्षित छैनन् हाम्रा सडकहरू बढी चाहिँ खतरायुक्त छन् भन्ने हिसाबले पनि यो कन्टेन्टलाई फोकस गर्न खोजिएको छ र सडक सुरक्षालाई कसरी चाहिँ सुरक्षित हुने होइन त्यो त्यो म्यासेज त्यो लेसन चाहिँ विद्यार्थीले तल्लै कक्षाबाट सिक्नु जरुरी छ र आफूलाई सचेत बनाउनु जरुरी छ भन्ने कुरो चाहिँ यो टपिकले गर्न खोजेका छ र यो सुरक्षाको कुरा पारिवारिक र व्यक्तिगत सुरक्षा चा। सुरक्षामा चाहिँ कुन कुन निकायले सहयोग पुर्याउँछ यस्ता सहयोग पुर्याउने धेरै निकाय छन् चोरी हुँदा सहयोग पुर्याउने निकाय होला घरमा आग लागि हुँदा विपद हुँदा होइन अब आकस्मिक बिरामी हुँदा त्यस्ता निकायहरू हुन सक्छन् यी निकायहरूले कसरी कसरी सहयोग प्रक्रिया छ विद्यार्थीले बुझ्दै जानु पर्यो सिक्दै जानु पर्यो त्यो कुराहरू चाहिँ यो नारी चेतना कर्तव्य र अधिकार एकाइमा आएको छ अब एकाइ चार यो सामाजिक समस्यासँग रिलेटेड छ र त्यसको सोल्युसन खोज्ने कुरा पनि गर्छ एउटा सामाजिक समस्या भन्नासाथ असल समाजको निर्माणमा सहयोग गर्न वास्तवमा यो सामाजिक समस्याको समाधान के को लागि हो भने असल समाज निर्माणको लागि हामी समस्याको कुरा बढी गर्छौँ समस्या भन्दा पनि त्यस्तो समस्याको सोल्युसन मार्फत हामी चाहिँ असल समाज स्थापित गर्ने कुरामा फोकस हुनुपर्छ कसरी सहयोग गर्न सकिन्छ त असल समाजको लागि एउटा विद्यार्थीले एउटा नागरिकले भन्ने कुरालाई त्यहाँ जोडिएको छ त्यस्तै लागु मादक पदार्थ सेवन लागु पदार्थबाट हुने असर र सचेत हुने कुराहरू जान्न पर्यो समाजमा हुने चोरी डकैती जस्ता घटनाबाट सुरक्षित रहने कसरी सेफ रहने के के कुराहरू गर्न हुने के गर्न नहुने भन्ने कुराहरू पनि विद्यार्थीले तल्लै कक्षाबाट जान जरुरी छ भन्ने हिसाबले पनि यो कन्टेन्ट आएको छ त्यस्तै सामाजिक समस्या समाधानमा हाम्रै समुदायमा विद्यार्थीकै समुदायमा पनि विभिन्न सङ्घ संस्थाहरू समूहहरू क्रियाशील हुन सक्छन् त्योसँग जोडेर छलफल गराउन सकियो भने विद्यार्थीले सामाजिक समस्या समाधानमा हाम्रै समुदायमा पनि विभिन्न व्यक्ति संस्थाहरू समूहहरू क्रियाशील रहेछन् है यिनीहरूको सहयोग लिन सकिन्छ है भन्ने कुरा चाहिँ उसले जोड्न सक्छ भोलि आफैलाई पनि ती संस्थाहरूमा क्रियाशील बनाउन सक्छ त्यो हिसाबबाट पनि विद्यार्थीलाई सिकाउन जरुरी छ भन्ने कुरा चाहिँ यो सामाजिक समस्या र समाधान एकाइमा चाहिँ चर्चा गरिएको छ अब हाम्रो विगतमा चाहिँ अब आफ्नो विगतसँग जोड्ने अब अरू राजा महाराजाका कुरा इतिहासका कुराहरू पहिलाकामा बढी रिलेटेड हुन्थ्यो भने अहिले हुं। आफ्नै समुदायको विगतको के हो त्यो के थियो त समुदाय पहिला अहिले कस्तो अवस्थामा छ त्यो कुराहरू खोजुन बच्चाले भन्ने होइन आफ्नो समुदायको इतिहास खोजुन् हिजो त्यो सम समाज समुदाय कसरी बस्यो बस्ती कसरी बस्यो कहाँ कहाँबाट मानिसहरू आएर त्यहाँको बस्ती बसाले के थियो त्यो समाजमा अब त सुरुमा कसरी बसेँ अहिलेको अवस्था के तीक हो, हो। ती कुराहरू जानु कम्तीमा पनि त्यो आशय हो समुदायमा भएका ऐतिहासिक वस्तुको खोजी तथा संरक्षण हाम्रै समुदायमा पनि धेरै विभिन्न ऐतिहासिक वस्तुहरू हुनसक्छ होइन त्यहाँ पार्टी पौवा होला धर्मशाला होला हाम्रै घरमा पनि ऐतिहासिक वस्तुहरू होलान् होइन त्यसको महत्त्वबोध गर्ने कुराहरू त्यसको संरक्षण गर्ने कुराहरू खोजी गर्ने कुराहरू शिलालेखहरू होलान् होइन मन्दिरगढीहरू होलान् त्यसको चाहिँ अवस्था के हो संरक्षणको अवस्था के हो मर्म मर्मसमार गर्नुपर्ने हो कि होइन ती यावत कुराहरू उनीहरूले चाहिँ सिक्न सक्छन् कक्षाको ठाउँमा बसेरै सबै कुरो त नजान्ने होला त्यही भएर आवश्यकता अनुसार उनीहरूलाई भ्रमणमा लाने क्षेत्र भ्रमणमा लाने देखाउने खोजी गर्न लगाउने अवस्था पहिचान गर्न लगाउने के के गर्दा चाहिँ यसमा चाहिँ सुधार हुन्छ होइन सुझावहरू चाहिँ सङ्कलन गर्ने ती कुराहरू सिकाउन सक्छौँ हामी र बच्चाहरूले ती कुराहरू कक्षामा आएर प्रस्तुत गर्न लाउने अब चार पाँचजनालाई रिपोर्टेकै फ्रेममा त लेख्न नसक्लान् त्यही पनि टिप्पण गरेर विवरण भन्न लगाउने ती कुराहरू गराउन सकिन्छ त्यस्तै नेपाल शब्दको उत्पत्ति सम्बन्धी विभिन्न किम्बदन्तीहरू छ hmm. कसरी नेपालको चाहिँ शब्द उत्पत्ति भयो अथवा काठमाडौँ उपत्यका कसरी बस्न लायक बन्यो र काठमाडौँ उपत्यकालाई नै नेपाल भन्ने सन्दर्भ थियो हिजोको ती कुराहरूलाई चाहिँ जोड्न सक्छौँ भन्ने हो यो हाम्रो विगतमा अब दुईवटा एकाइ अर्को एकाइ हाम्रो आर्थिक क्रियाकलाप छ यो आर्थिक क्रियाकलापले पनि आफ्नो समुदायसँग लोकलाइजेसन गर्ने सन्दर्भसँग यो बढी जोडिएको छ समुदायमा रहेका मानिसले गर्ने क्रम अथवा श्रमको सम्मान गर्ने कुरा स्थानीय तहभित्र हुने आर्थिक क्रियाकलाप के के हुन्छ त आफ्नो स्थानीय तहमा होइन खेती होला उद्योग होला व्यापार होला पर्यटन क्षेत्र होला के हो त त्यो कुरासँग विद्यार्थीलाई जोड्ने पहिचान गर्न लाउने त्यसको महत्त्व बोध गर्ने कुराहरू महत्त्वपूर्ण छन् त्यस्तै स्थानीय उत्पादनलाई महत्त्व दिने कुराहरू आयो होइन आफ्नै स्थानीय उत्पादनलाई महत्त्व दिने स्थानीय उत्पादनको चाहिँ प्रयोग गर्ने कुराहरू सिकाउन सक्यो भने वास्तवमा त्यो कुराहरू अहिले जसरी हामी उपभोग गर्ने कल्चर अरूले उत्पादन नगर्ने उपभोग गर्ने कल्चरमा छौँ त्योबाट चाहिँ उत्पादन गर्ने आफ्नै कुरालाई महत्त्व दिने होइन उपभोग गर्ने किन्ने ती कुराहरूमा चाहिँ विद्यार्थीलाई के चाहिँ हामी मोटिभेट गर्न सक्छौँ होला त्यता उनीहरूको झुकाब बढाउन सक्छौँ होला भन्ने हो हाम्रो देशका प्रमुख आर्थिक क्रियाकलाप उल्लेख गर्न के के क्रियाकलाप हुन्छ अब बिस्तारै हामी लोकलाइज हुँदै दे, अब देशकै कुराहरू गर्न थाल्यौँ र अर्को भनेको स्थानीय उत्पादनलाई जोड दिने कुरा गरियो भने अर्को कतिपय उत्पादनहरू स्वदेशमै उत्पादित सामग्रीहरू वस्तुहरूको उपयोग गर्ने कुरामा सचेत रहने कुरा त्यसलाई महत्त्व दिने कुरा होइन उहाँ चाहिँ बढी चाहिँ उनीहरूलाई चाहिँ अवेर गर्नुपर्छ जिम्मेवार बनाउनुपर्छ सचेत गराउनुपर्छ भन्ने कुरा चाहिँ यो यो टपिकमा गरिएको छ र अन्तिम एकाइको रूपमा चाहिँ हाम्रो पृथ्वी छ अब हाम्रो पृथ्वीमा चाहिँ यो सौरमण्डल ग्रह र उपग्रहसँग जोड्दै अनि बल्ल पृथ्वीको कुरा गरिएको छ पृथ्वीको बनौटको परिचय दिने कुरा त्यस्तै यहाँका विभिन्न प्राकृतिक स्वरूप हावापानी वनस्पति जनसङ्ख्या सामाजिक जनजीवनको कुरो कुरा गरेका छौँ हामीले नेपालको सन्दर्भमा छ विपदको कुरा छ विपद भनेको कक्षा एकदेखि बाह्रसम्म नै यो कन्टेन्ट भएको छ पाँचमा पनि स्थानीय विपदसँग जोड्ने होइन त्यो स्थानीय स्तरमा के कस्ता विपद हुन्छ त त्यो विद्यार्थीसँगै जोड्ने हो एउटा सन्दर्भ त हामीले पाठमा बिहा हुन्छौँ कुनै ठाउँको सन्दर्भ हुनसक्ला अथवा विपदको केही सामान्य थ्योरिटिकल कुरा हुनसक्ला तर त्यसलाई लोकलाइज गर्ने सन्दर्भ स्थानीय विपदसँग जोडेर छलफल गराउने त्यहाँ हुने विपदसँग चाहिँ सचेत हुने सावधान हुने सावधानीका उपायहरू अप्नाउने कुराहरू चाहिँ जोड्नुपर्छ भन्ने कुरो चाहिँ यो सिकाइ उपलब्धिले जोड गरेको छ अब एउटा कुरा चाहिँ हामीले के बुझ्नु छ भने किताबमा भएको पाठ पढाउने भन्ने कुरोसँग सिकाइ उपलब्धिको चाहिँ सम्बन्धन हुनसक्छ पाठले एउटा सन्दर्भको कुरो गरे हुनसक्छ तर त्यसलाई जोडेर तपाईँले त्यसलाई लोकलाइज गर्ने विद्यार्थी स्थानीय सन्दर्भसँग जोड्ने कुरो चाहिँ महत्त्वपूर्ण हुन्छ होइन के छ त ततिप्रा स्थानीय तहमा स्थानीय स्तरमा चाहिँ के विपद हुन्छ भनेर उसँग जोड्ने अन्तर्क्रिया गर्ने उनीहरूका अनुभूतिहरूलाई जोड्ने कुनै केसहरू छ भने प्रस्तुत गर्ने छलफल गराउने ती कुराहरू चाहिँ उनीहरूलाई खोज्न लगाउने होला अथवा सोध्न लगाउने होला समुदायमा गएर त्यो कुराहरूलाई चाहिँ जोड्न सकिन्छ तपाईँले पाठमा भएको एउटा कुनै विपदको कन्टेन्ट बढाइदिनुभयो कहाँको एउटा तापले ताप्लेजुङको पहिरो गयो भनेर पढाएर यो उद्देश्य पुरा हुँदैन त्यो कारणले त्यही लोकलाइजेसन गराउने सन्दर्भसँग तपाईँले चाहिँ क्रियाकलाप गराउनु जरुरी छ अर्को नक्सा बनाउने नक्सा उतार गर्ने आफ्नो जिल्ला र स्थानीय तह देखाउने हामी त्यति दे माथि गएको छैनौँ यहाँ प्रदेशको नक्सा बनाउने र उसले आफ्नो प्रदेशको नक्सामा उसको जिल्ला कहाँनेर छ स्थानीय तह कुन हो त्यो देखाउने कुरो त्यहाँ हुनुपर्छ भन्ने छ र नेपालको नक्सा अध्ययन र प्रयोग गर्ने नक्सा बनाउने कुरो चाहिँ गरेका छैन हामीले अध्ययन गर्ने र त्यसको चाहिँ उपयोग गर्ने कुरो चाहिँ यहाँ जोडिएको अवस्था छ समग्रतामा मैले यी सिकाइ उपलब्धिहरूलाई यहाँ जोडेँ सरम्यामहरूले पनि सिकाइ उपलब्धि सुन्दै गर्दा हेर्दै गर्दा हुन त यी सक्षमताका कुराहरूमा पनि यी कुराहरू आए तथापि अझै पनि यसले अझै के कुरा खोज्यो त है त्यो कुरालाई चाहिँ अलि जोडौँ न यहाँहरूको बुझाइ मैले यति भन्दै गर्दाको आएको अलिक फरक हुन नि सक्छ अथवा सबैभन्दा फरक साथीहरूले पनि बोल्न सक्नुहुन्छ अलिकति दुई तिनजनाको साथीको विचार लिन्छु अनि म अगाडि हुन्छ

हजुर म धना छेत्री बोलेँ गुल्मीदेखि अनि यो हजुरले सरसन्त सरसर्ती यो थिमहरू भन्दै जाँदाखेरि मेरो बुझाइ के रह्यो भन्दाखेरि जति पनि यो हाम्रो सामाजिक अध्ययन र मानव मूल्यको विषयवस्तुहरू छन् त्यसलाई जति सक्दो हामीले समुदाय समाजसँग स्थानीय परिवेशसँग जोडेर जो क्रियाकलाप बेस जति सक्दो क्रियाकलाप बेस जानुपर्ने अवस्था चाहिँ मैले त्यही बुझेँ है त सर मेरो बुझाइ धेरै एकदम राम्रो धेरै धेरै धन्यवाद अरू एक दुईजना साथीहरू नमस्कार सर फेरि पनि यो अब कस्तो भन्दाखेरि अब हामीले पढाउँदा चाहिँ विषयवस्तुहरूलाई विशेष गरेर अब यो कन्टेन्टमा पाठ्यक्रममा जे छ त्यो हेर्दै यहाँ वरिपरिका विषयवस्तुहरूलाई वर नै समेटेर पढाउँछौँ जस्तै अघि हामीले सम्पदाको कुरा गर्दाखेरि अब अन्यत्रको सम्पदा पढाउँदा त उनीहरूले बुझ्दैनन् ताप्टेजिउँमा हामीले पाथी भरा यो चाहिँ यसलाई चाहिँ उदाहरण दिउँ भने विद्यार्थीले छिटो पनि बुझ्ने त्यो देखिरहेको भयो अब आर्थिक क्रियाकलापमा त्यस्तै अब अरू क्रियाकलाप भन्दा हामी अब चियाहरूतिर गयौँ अरू जुटतिर गयौँ भने उनीहरूलाई कथा जस्तो लाग्छ अलैँची भनेर चाहिँ भन्यो भने उनीहरू त्यहीसँग खेलिरहेको हुनाले गर्दाखेरि छिटो बुझ्दा रहेछन् त्यही तरिकाले जान्छौँ हामी यो धन्यवाद ल लाग्यो विषय कुमारी कटवाल नमस्कार एले चे एले चे रा रा सर नमस्कार यसले चाहिँ भन्न खोजेको के हो भने जस्तो लाग्छ मलाई भने क्रियाकलाप केन्द्रित एक त अर्को कुरा चाहिँ यसले चाहिँ त्यहाँ दिएका विषयवस्तु चाहिँ स्थानीय स्तरका विषयवस्तुसँग लिङ्क गरेर जोडेर व्यवहारिक रूपमा ज्ञान दिएर सिकाउनु पर्ने हो भन्ने जस्तो बुझिन्छ सर विषयवस्तु र सक्षमतामा आधारित भन्दा हुन्छ अब एकजनाको लिऊ नि अगाडि

सन्दर्भ नै छ धेरै पाँचका कन्टेन्टहरू भनेका समुदायसँग रिलेटेड कन्टेन्टमै फोकस छ पाँच होइन त्यो हिसाबले नै हामीले विद्यार्थीलाई सिकाउन जरुरी छ भन्ने कुरा यहाँहरूले नि भनिसक्नुभयो विभिन्न एक्टिभिटी बेस भएर सिकाउनु पऱ्यो समुदायमा लगेर जोड्ने जोड्ने भनेको त्यहाँ चाहिँ कतिपय अवस्थामा अब सम्पर्क गराउने भेटघाट गराउने भ्रमण गराउने होइन त्यहाँ खोज्न लगाउने धेरै कुराहरू गर्न सक्छौँ हामी हुन्छ विद्यार्थीको विचार के छ भन्नुभएको छ सरले नाटक खेल्न लगाउने हो नाटक खेल्न अभिनय गराउँदा त धेरै राम्रो हुन्छ धेरै शिक्षण उनीहरूले अभिनयबाट ठ्याक्कै रियल प्रस्तुति उनीहरूले दिने अवस्था हुन्छ त्यो वातावरण तयार पारिदिने एउटा सहजकर्ताको रूपमा टिचर रहनुपर्छ राम्रो कुरा श्री राम्रो सरले यहाँ फिडब्याक दिइरहनु भएको छ बिचबिचमा हुन्छ म अगाडि बढेँ अब मैले सक्षमताको र सिकाइ उपलब्धिको कुरा गरेँ अब अलिकति हाम्रो करिकुलमले इले इलेबोरेसन खण्ड पनि छ त्यो इलेबोरेसन खण्डले टिचरलाई धेरै सपोर्ट गर्छ एउटा नयाँ टिचरलाई तालिम नलिरहेको टिचरलाई कोरा टिचरलाई पनि यसले सपोर्ट गर्ने ठाउँ कहाँ छ भने एउटा विषयवस्तुलाई डिटेल रूपमा दिएको छ है हामी डिटेल रूपमा त्यहाँ हेर्न सक्छौँ र अर्को कुरा भनेको कसरी सहजीकरण गर्ने मुख्य सिकाइ क्रियाकलाप के रहने भनिदिएको छ जस्तो यहाँ एउटा उदाहरण यो मैले यहाँ देखाएको छु स्लाइड देखिएकै जस्तो लाग्छ मलाई यो छिमेकीसँगको सम्बन्ध र सहयोगसँग जोडिएको छ आफ्नो टोल छिमेकी व्यक्तिको नाम उनीहरूसँगको नाता होइन यी कुराहरूसँग कसरी सिकाउन सकिन्छ भन्ने एउटा चाहिँ उदाहरण हो यो नमुना हो यस्तै हुनुपर्छ भन्ने पनि होइन योभन्दा राम्रो तरिकाले पठाइरहनु भएको छ तपाईँहरूले भने त्यो राम्रो तरिकालाई पनि प्रयोग गर्न सकियो अथवा यतिको आइडिया पनि थिएन भने यो आइडियाले पनि धेरै सपोर्ट चाहिँ गर्न सक्छ तपाईँहरूलाई विद्यार्थीलाई पालै पालो छिमेकीको नाम सोधेर कालो पार्टीमा टिप्दै जान सक्यौँ होइन छिमेकीसँगको सम्बन्धको कुरा गरेका छौँ नि त हामीले भन्यौँ यो, यो यो चार कक्षाको टपिक हुन सक्ला छिमेकी कुरो चारको भए पनि पाँचको भयो भने यो यसरी आछ भन्ने मात्रै कुरा गर्नु खोजेको विद्यार्थीले आफ्ना छिमेकीलाई नाता लगाएर गर्ने सम्बोधनलाई भूमिका अभिनयको माध्यमबाट अभ्यास गराउने एउटा नाटकै गराउने एउटा छिमेकी काका होला अर्को छिमेकी चाहिँ सानो बालबालिका विद्यार्थी हुनसक्ला उनीहरूलाई भेट्दा अथवा चाहिँ होइन अथवा उनी छिमेकी अङ्कलै घरमा आउँदा काका घरमा आउँदा कसरी सम्बोधन गर्ने के भन्ने त्यसलाई भूमिका अभिनयको माध्यमबाट अभ्यास गर्न लगाउन सकिएला आवश्यक परेको बेलामा टोल छिमेकमा गरिने सहयोगका विभिन्न उदाहरणहरू देखाएर छलफल गराउने विभिन्न चित्र उदाहरण देखाएर होइन तिमीहरू के गर्छौ त्यस्तोमा तिमीहरूको इन्भल्भमेन्ट के छ जाने गरेको सही छैनौ कस्तो कस्तो सपोर्ट गर्छौ अथवा तिमीहरू परिवारका सदस्यले यस्तोमा सपोर्ट गर्ने अवस्था छ कि छैन विभिन्न प्रश्नहरू छलफलहरू अन्तर्क्रियाहरू गराउन सकिन्छ भनेर यसले भनिदिएको छ एक आपसमा गरिने सहयोग आदान प्रदानको सूची तयार गर्न लगाउने यी क्रियाकलाप हुनसक्छ अब यो मात्रै यही गर्नुपर्छ भनेर नै उदाहरण हो नमुना हो अरू पनि योभन्दा तरिका सहजीकरणका तरिका हुनसक्छन् मूल्याङ्कन गर्ने कुराहरू पनि आएको छ यो हाम्रो इलेबोरेसन खण्डमा दिएको छ है मूल्याङ्कन गर्नेमा सबै कन्टेन्ट मेजर गर्ने प्रश्नोत्तर मात्रै होइन कतिपय अवस्थामा चेकलिस्टहरू हुनसक्छ त्यहाँ कतिपय अवस्थामा चाहिँ श्रेणी मापनका नमुना नै प्रयोग गरेर गरे मूल्याङ्कन गर्न सकिन्छ होइन ती कुराहरू चाहिँ मूल्याङ्कनमा चाहिँ उल्लेख भएर आएको छ अब एउटा उपयोग गर्दै गर्दा यो खण्डलाई जति टिचरले उपयोग गर्न सक्यो त्यति नै ट्रेन हुन्छ अटोमेटिक रूपमा उसले धेरै कुराहरू सिक्छ है यो करिकुलमलाई कसरी इम्प्लिमेन्ट गर्न सकिन्छ कसरी कक्षाको ठाउँमा सहजीकरण गर्न सकिन्छ भन्ने कुरा चाहिँ शिक्षकले सिक्न सक्छ भन्ने एउटा उदाहरणको लागि मैले यो स्याम्पल राखेँ यो हरेक हरेक चाहिँ हाम्रो सिकाइ उपलब्धिसँग विषयवस्तुसँग यसलाई यसरी नै जोडिएर चाहिँ यसलाई इलेबोरेसन गरिएको छ यो धेरै लामो छ इलेबोरेसन खण्ड अब सिकाइ उपलब्धि त दुई तिन पेज सकिन्छ तर इलेबोरेसन तिसौँ पेज चालिसौँ पेज भएको छ त्यो तपाईँले करिकुलम हेर्नु भने त्यो कुरा तपाईँले पाउनुहुन्छ है अब म अगाडि भने अब अब विषयवस्तुको डिटेलमा म गइनँ विषयवस्तुलाई यसरी नै इलेबोरेसन गरिएको छ हरेक एकाइलाई कार्य घन्टाहरू छुट्याएको छ अब अर्को एउटा कुरा हाम्रो यो चार पाँच र छ आठको सामाजिक अध्ययन र मानव मूल्य शिक्षा विषयको करिकुलमको क्रेडिट आवर भनेको पाँच छ पाँच क्रेडिट आवर भनेको एक सय साठी वर्किङ आवर हो अथवा हामीले वर्षमा एक सय साठी घन्टा पढाउनलाई समय पाउँछौँ कक्षा पाँचमा अथवा कक्षा चारमा पनि त्यही हो र हरेक एकाइलाई कति कार्य घन्टा दिने भनेर तोकिएको छ जस्तो हामी र हामी हाम्रो समाज एकाइलाई चाहिँ बिस कार्य घण्टा छ भने मानव मूल्य मान्यताले छब्बिस कार्य घण्टा छ यस्तै थोरै चाहिँ कार्य घन्टा चाहिँ हाम्रो विगतको छ यसको पाठ पनि थोरै छन् कन्टेन्ट अलि थोरै पनि छ त्यो हिसाबले चाहिँ हामीले एकाइहरूलाई चाहिँ समय एलोकेट गरिएको अवस्था छ यो पनि एउटा टिचरले जान्नुपर्छ भोलि प्लान गर्दै गर्दा कुन एकाइलाई कति समय दिएर पढाउने होइन हामीले वार्षिक शैक्षणिक कार्ययोजना बनाउँदै गर्दा कुन एकाइलाई कति समय दिएर चाहिँ योजना बनाउने त्यो कुरा जान्नु जरुरी छ यो कुरालाई पनि ख्याल गरिराखौँ मैले यति कुरा गरेँ अब म अगाडि बढेँ अब अर्को एउटा पाठ हाम्रो करिकुलमले परियोजना कार्य र प्रयोगत्मक कार्यलाई एउटा आन्तरिक मूल्याङ्कनको ठुलो पार्ट्सको रूपमा त्यसले हेभी चाहिँ अङ्क चाहिँ भार चा। चाहिँ त्यसले क्यारी गर्छ भनिएको छ जस्तो छत्तिस चाहिँ चाहिँ पर्सेन्ट भार चाहिँ यो परियोजना र प्रयोगत्मक कार्यले ओगटिरहेको अवस्थामा कसरी यसलाई चाहिँ हाम्रो सिकाइसँगै जोड्ने त फेरि यो प्रयोगत्मक परि परियोजना कार्य भनेको एक दिन जहाँको दिन खुर् गरेर अनि छत्तिस छत्तिस सय अङ्क दिने भने होइन यो त तपाईँले हरेक पाठहरू पढाउँदै गर्दा अथवा हरेक एकाइहरू सिकाउँदै गर्दा त्यो एकाइसँग रिलेटेड परियोजना परियोजनाकारीहरू त्यो युनिटसँग रिलेटेड परियोजना परियोजनाकारीहरू चाहिँ तपाईँले सँगसँगै जोड्दै जान सक्नुहुन्छ सँगसँगै सिकाउँदै जान सक्नुहुन्छ होइन यसले त फिफ्टी पर्सेन्ट समय त यसले मागिरहेको छ भनेपछि तपाईँले थ्योरी पाठ पढाएर मात्रै त्यो समय किल गर्ने होइन त्यो प्र्याक्टिकललाई परियोजना कार्य गर्ने कुरालाई पनि सँगसँगै जोड्दै जानुपर्छ र त्यसका केही उदाहरणहरू हाम्रो हुद। करिकुलमले दिएको छ जस्तो करिकुलमले चाहिँ सम्भावित परियोजना कार्य के हुने त जस्तो यहाँ एउटा परियोजना कार्य पढेँ मैले विभिन्न पेसा वा व्यवसायमा प्रयोग हुने सामग्रीको सूची बनाएँ तिनीहरूको सुरक्षा गर्ने उपायहरू युगल समूहमा छलफल गरी चाट वा तालिका निर्माण र प्रस्तुतिकरण गर्ने उनीहरूलाई चाहिँ छलफल गरेर प्रस्तुतिकरण गरेको आधारमा उसलाई आन्तरिक मूल्याङ्कन गर्ने अथवा सुपरियोजना कार्य र प्रयोगत्मक कार्यको मूल्याङ्कन गर्ने हुनसक्छ भने त्यस्तै आफू रहेको स्थानीय तहको नक्सा उतार गरी सो नक्सामा सिमाना दिशा नदी र बाटोको सङ्ख्या छुट्याउने त्यो काम गरे बापत उसको त्यो प्र्याक्टिकल कामको रूपमा त्यसलाई लियो त्यो बापत उसको त्यो आन्तरिक मूल्याङ्कनलाई सर्टेन भएर छुट्याउन सक्थ्यो यसरी चाहिँ विभिन्न एकाइहरूमा त्यो करिकुलममै उल्लेख छ कुन एकाइमा कस्तो चाहिँ नमुना प्र्याक्टिकल वर्क गरेर हुने त फेरि त्यहाँ भएको सबै त्यही हुबाउने त्यही नै गर्नुपर्छ प्र्याक्टिकल भनेर होइन हामीले एउटा स्याम्पल दिएको हो नमुना दिएको हो त्यस्तै अरू पनि गराउन सकिन्छ त्यही गर्नुपर्छ भनेर चाहिँ हुन् है त्यो कुरालाई चाहिँ ख्याल गर्नुपऱ्यो अब जस्तो एउटा यी अर्को प्र्याक्टिकल अथवा परियोजना कार्यको नमुना यहाँ दिएको छ स्थानीय स्तरका कुनै दुईवटा सेवा प्रदायक निकायले गरेका काम सम्बन्धमा समूहमा अवलोकन भ्रमण गरी निम्लिखित ढाँचामा प्रतिवेदन तयार र प्रस्तुतिकरण गर्ने र उनीहरूले यो ढाँचामा प्रतिवेदन बनाए बापत उसलाई चाहिँ आन्तरिक मूल्याङ्कन गर्ने अथवा यो शीर्षकको जुन नम्बर छ त्यसलाई चाहिँ नम्बर दिन सकियो त्यो हिसाबले चाहिँ हामीले यो चाहिँ प्र्याक्टिकल अथवा प्रोजेक्ट चाहिँ दिन सक्छौँ भनेर करिकुलमले भनेका कुरा है यो पाटोलाई हामीले जोड्दै जानुपर्छ त्यो चाहिँ गरिएन भने तपाईँले पाठै मात्र खुर पढाउनुभयो भने त्यहाँ प्र्याक्टिकल बाटो कमजोर हुन्छ र धेरैको बुझाइ के छ भने प्र्याक्टिकल भने प्र्याक्टिकल इभ्याल्युसन हो जाँचको बेला एकदम मूल्याङ्कन गर्ने अनि त्यही प्र्याक्टिकल हो भन्ने होइन प्र्याक्टिकल त सिकाइसँगै जोड्दै जानु सक्यो नि त यसलाई जुन पाठ पढायो अथवा जुन एकाइमा कतिवटा प्र्याक्टिकल गराउने भनेर तपाईँले तयारी गर्नुहुन्छ त्यही अनुसारको प्र्याक्टिकल वर्क त्यहीँ गराउन सक्यो त्यसको चाहिँ रेकर्ड राख्न सक्यो तपाईँको पोर्टफोलियो बनाएर त्यहीँ राखियो भने त्यही नै एकुमुलेसन हुँदै जान्छ अथवा भोलि तपाईँले परीक्षा लिएको कुरा पनि त्यहाँ रहला प्र्याक्टिकल एक्जाम ती सबैलाई एक्युमुलेट गरेर तपाईँले प्र्याक्टिकलको अङ्क दिने बेला दिन सक्नुहुन्छ अब यो अर्को एउटा नमुना छ यो ह्युमन भ्याल्युसँग अथवा मानव मूल्यसँग रिलेटेड चाहिँ सो मूल्याङ्कनसँग रिलेटेड एउटा चाहिँ काम विद्यार्थीले आफैलाई मूल्याङ्कन गरे बापत तपाईँले उसलाई सर्टेन केही अङ्क दिन सक्ने हुनसक्छ एउटा नमुना यहाँ दिएको छ अब यो सामाजिक अध्ययनमा चाहिँ सहजीकरण प्रक्रियालाई कसरी जोड्ने भन्ने कुरो महत्त्वपूर्ण छ मैले अहिले पनि भनिसकेँ यहाँहरूले बुझि पनि सक्नुभएको छ सहजीकरण गर्दा सबै एकाइहरू उति नै महत्त्वपूर्ण छन् भन्ने कुरा हामीले बुझ्नुपर्छ र सामाजिक विज्ञानका विभिन्न क्षेत्रहरूलाई समेटेर इन्टिग्रेटेड रूपमा प्लान गर्ने सबै एकै महत्त्वपूर्ण छन् र सबैलाई उति नै महत्त्व दिएर चाहिँ योजना गर्ने सहजीकरण गर्ने र व्यावहारिक सिकाइलाई जोड दिने कुरा पनि आयो त्यो कारणले पनि सिकाइ भन्ने कुरो कक्षा कोठाभित्र मात्रै होइन है कक्षा कोठा बाहिर पनि सिकाइलाई जोड्नुपर्छ समुदायसँग जोड्नुपर्छ समुदायसँग जोडेर क्रियाकलाप गराउनुपर्छ भन्ने कुरो चाहिँ महत्त्वपूर्ण हुन्छ र विद्यार्थीलाई कण्ठ <coughs> गराउने घोक्ने कुराहरूलाई महत्त्व दिने होइन हामीले होइन ना? उनीहरूलाई त सकेसम्म खोजमूलक कुराहरूमा क्रिटिकल्ली थिङ्क गर्ने कुराहरूमा लजिकल भन्ने कुराहरूमा तर्क गर्ने कुराहरूमा खेल्दै सिक्ने कुराहरूमा गीत कथा कविता केसहरूबाट सिक्ने कुराहरूमा चाहिँ बढी फोकस गर्नुपर्छ है घोक्ने कुराहरू कण्ठ गर्ने कुराहरू क्षणीको तत्काललाई त नम्बर आउला गरे आधारमा तर त्यसले जीवनसँग जोड्ने कुराहरू सिकाइलाई लङ टर्म रूपमा चाहिँ जोड्ने कुराहरू चाहिँ त्यो सम्भव हुँदैन त्यो तपाईँ हामीले भोगेकै कुरा छ हिजो कति गरियो होला एसएलसीदेखि डिग्रीसम्म धेरै गरेका कुराहरू होला नि तर अहिले सम्झने हो भने एउटा कुरा पनि याद नहोला त्यस कारण कण्ठगराईको कुनै महत्त्व रहँदैन होइन तत्काललाई अङ्क ल्याउन त काम लाग्ला नै तर जीवनसँग भोलि जीवनमा सफल हुनको लागि कण्ठ गर्ने भन्दा पनि व्यवहार परिवर्तनसँग जोड्ने लजिकल भन्ने क्रिटिकल बन्ने खेलसँग जोड्ने सृजनात्मक बन्ने कुरासँग बढी जोड्नुपर्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ त्यो सहजीकरण गर्दा यो कुरालाई ख्याल गर्नु पर्यो मल्टिपल इन्टेलिजेन्सलाई ख्याल गर्नु पर्यो सहजीकरण <सथ> गर्दा हामीले त एकवरो बोलेर पढाउँदै गर्दा त्यो एउटा भर्बल इन्टेलिजेन्स भएकोले त फाइदा लिएला त्यहाँ अरू इन्टेलिजेन्स भएका विद्यार्थी छन् भन्ने कुरा पनि ख्याल गर्नु पऱ्यो त्यो अहिले आयो नि त्यो एपिजे अब्दुल कलामको हामीले थलफल गऱ्यौँ त्यही नै हो त्यहाँ इन्टेलिजेन्स फरक भएको कारणले पछिल्लो बेन्चमा बसेर हुनु रहेछ उसलाई गीत सुन्न मन छ टिचर सधैँ आरफा फलाग्छ उसलाई चाहिँ चा चित्र बनाउन मन छ पोस्टर बनाउनु कति रुचि छ त्यो बनाउने वातावरण कहिल्यै तयार हुँदैन उसलाई चाहिँ अभिनय गर्न रहर लागिरहेछ अभिनय गर्ने चान्स नै पाइरहेको छैन अनि ऊ किन रमाएर अगाडि बस्छ हो त्यो हुनसक्छ तपाईँले त्यो समस्या के हो जब उसको बौद्धिकतालाई पहिचान गर्नुहुन्छ त्यो बौद्धिकतालाई एड्रेस हुने गरी सिकाउनु पऱ्यो बौद्धिकतालाई चाहिँ उजागर हुने गरी सिकाइयो भने मात्रै अनि त्यो सिकाइ सहजीकरण चाहिँ फ्रुटफुल हुन्छ है सबै विद्यार्थीप्रतिको चाहिँ सिकाइमा समन्वय स्थापित हुन्छ त्यो हिसाबले जानुपर्छ सहजीकरण गर्नुपर्छ भन्ने कुरालाई हामीले <coughs> र अर्को कुरा अलिकति क्रिएटिभ हिसाबले उसले गीत कथा कविता नाटक समाचार सम्पादकी प्रतिवेदन बनाउने नक्सा बनाउने होइन लाइन ग्राफ वृत्तचित्र स्तम्भ रेखाचित्र होइन विभिन्न फोटो तस्विर विभिन्न मार्फत भाव व्यक्त गर्ने त्यो स्किल सिक्नुपर्छ है ताकि भोलि उसले आफ्ना व्यवहारिक जीवनमा यी कुराहरूलाई पनि जोड्दै जान सक सकोस् माथिल्ला कक्षाहरूमा पनि यी कुराहरूलाई जोड्दै जान सकोस् त्यो हिसाबले पनि सिकाइलाई जोड्नुपर्छ र अर्को भनेको तपाईँको सिकाइ योजनाबद्ध हुनुपर्छ भन्ने कुरो महत्त्वपूर्ण छ तपाईँ योजना नबनाइकन जाने भनेको ऊ सिकाइको लागि तयार छैन भन्ने नै हो त्यो शिक्षक त्यस कारण उसले के गर्नु पऱ्यो विद्यालयमा वार्षिक कार्यतालिका हुन्छ त्यसको आधारमा वार्षिक शैक्षिक कार्ययोजना बनाउने त्रैमासिक योजना बनाउने एकाइ योजना बनाउने दैनिक पाठ योजना बनाउने र त्यो पाठ योजनाको आधारमा सिकाइ सहजीकरण गर्ने कुरा एउटा शिक्षकको जिम्मेवारी हो त्यो कुरा गर्न सकेन योजनाविहीन हिसाबले कक्षाको ठाउँमा गइयो भने अथवा योजनाविहीन हिसाबले गएको कक्षा कस्तो हुन्छ सिकेको सिकाइ कस्तो होला त्यो कुरालाई पनि हामीले ख्याल गर्नु पर्यो र हामीले जुन गन्तव्यमा पुऱ्याउनु पर्ने हो त्यो गन्तव्यविहीन सिकाइ हुनसक्छ त्यो कुरालाई ख्याल गर्दा योजना बनाऊ होइन वार्षिक शैक्षिक कार्ययोजना बनाऊ त्रैमासिक योजना बनाऊ त्यसैको आधारमा एकाइ योजना त्यसैसँग रिलेट हुनसक्छ त्रैमासिक योजनासँग र त्यहीसँग रिलेट हुँदै दैनिक पाठ योजना बनाउँदै अगाडि बढ्नुपर्छ र अर्को भनेको अब यो क्रियाकलापमा आधारित नै सिकाइ हुनुपर्छ अहिले पनि भन्नु त्यो वातावरण बनाउने हो र केही लर्नर फोकस हुने खालका विधिहरू अब हामी टिचर सेन्टर विधिका कुरा गर्दैनौँ हाम्रो प्याराडाइम टिचर सेन्टरबाट लर्नर सेन्टर भइसकेको छ धेरै अगाडि अथवा हुनुपर्ने हो अब कतिको भएको छ त्यो त यहाँहरूको अनुभव पनि होला र अब लर्नर फोकस हुने गरी जानुपर्छ है उनीहरूले गरेर सिक्ने प्रयोगबाट सिक्ने अभ्यासबाट सिक्ने तर्कबाट सिक्ने होइन उसले सृजनात्मक कुराहरू प्रस्तुत गर्ने त्यो वातावरण चाहिँ हुनुपर्छ त्यसरी चाहिँ सिकाइलाई अगाडि बढाउनुपर्छ भन्ने कुरो छ त्यसकारण अनि बहुभौतिकताको बहु कुरो अहिले पनि मैले जोडेका थिएँ यहाँ पनि आयो र विभिन्न विधिहरूको प्रयोग गर्ने प्रश्नोत्तर विधि हुनसक्छ प्रदर्शन हुनसक्छ प्रब्लम सल्भिङ हुनसक्छ छलफल गर्ने छलफलबाट एउटा निष्कर्षमा पुग्ने होइन विभिन्न अवलोकनका माध्यमबाट सिक्ने सोधखोजबाट सिक्ने अभिनय गर्ने प्रोजेक्ट वर्क मार्फत चाहिँ सिकाइ हुने होइन भ्रभर गराउने केसहरू मार्फत क्रिटिकल्ली थिङ्क गर्ने समुदायमा गएर काम गर्ने यी विभिन्न तरिकाबाट सिकाइ हुनसक्छ र त्यो सिकाइको वातावरण माहौल हामीले बनाउनुपर्छ तयार गर्नुपर्छ र त्यसरी सहजीकरण गर्नुपर्छ तब मात्रै त्यो सामाजिक अध्ययन हुन्छ र समाजसँग जोडिएन समाजसँग डिट्याच भयो भने त्यो सिकाइको कुनै अर्थ हुँदैन र यी तरिका अपनाइएन भने फेरि समाजसँग डिट्याच हुन्छ समाजसँग जोडिँदैन त्यस कारण यी विधिहरू यी प्रक्रियाहरूलाई हामीले जोड्न जरुरी अब यहाँ धेरै छन् यसका तरिकाहरू ब्रेन स्ट्रोमिङ गराउन सक्छौँ हामी मस्तिष्क मन्थन होइन के छ त मस्तिष्क मन्थन भनेको सहजीकरणको सुरुमा गर्ने है सहजीकरण गर्दै गर्दा सुरुमा चाहिँ उसको त्यो विषयवस्तुको बारेमा उसको बुझाइ के हो उसको प्री नलेज के हो त्योसँग जोड्नलाई ब्रेन स्ट्रोमिङ गराउने हो स्ट्रक्चर ओभरभ्यू गराउन सक्छौँ हामी जिक्षा गराउन सक्छौँ होइन क्विक राइट हुन्छ भ्यालु लाइन भ्यालु लाइन भनेको कुनै इस्युमा एग्री डिसएग्री हुन सिकाउने होइन नेपालको सन्दर्भमा संयता ठिक छ कि छैन हामी पाँच सात वर्ष अगाडि यसको बारेमा भ्यालु लाइन गराउँथ्यौँ अब यो अहिले भ्यालु लाइन गर्ने सन्दर्भ होला अरू टपिक नै हुनसक्छ नेपालको लागि वैदेशिक सहयोगको जरुरत छ छैन भन्ने टपिकमा भ्यालु लाइन हुनसक्ला यस्ता भ्यालु लाइन गराउने होइन पेयर रिडिङ पेयर समराइजिङ गराउने विभिन्न विधिहरू हुनसक्छ यो विधिहरू अब पुरानो करिकुलममा चाहिँ यसको डिटेल दिएको छ तपाईँले हेर्नु भने यो आधारभूत छ आठको करिकुलममा यी सबै विधिहरूको डिटेलमा चर्चा गरिएको छ अब अहिले चाहिँ सङ्केत मात्रै गरिएको छ यसको डिटेल छैन होइन पुरानैमा भएको कारणले पनि यसलाई चाहिँ अब त्यहीँबाट पनि कतिपय कुराहरू अब क्यारी हुँदै पनि आउँछ भन्ने पनि हो यो हिसाबबाट चाहिँ सहजीकरणका क्रिया क्रियाकलापलाई जोड्न जरुरी छ अब मूल्याङ्कनको कुरा छ मूल्याङ्कनमा मूलत हाम्रो मूल्याङ्कन निर्माणात्मक र निर्णयात्मक दुवै खालको तर्फ उन्मुख छ र हाम्रो बढी फोकस निर्माणात्मक हो सुधारको हिसाबले चाहिँ यो निर्माणात्मक मूल्याङ्कन चा, गरिन्छ यसको चासो भनेको सुधार उन्मुख हुनुपर्छ सुधारको लागि जोड दिनुपर्छ भन्ने हो र अहिले हामी जब फिफ्टी पर्सेन्ट इभाइलेसन आन्तरिक मूल्याङ्कनबाट गर्ने भन्नुको अर्थ अब बढी हाम्रो झुकाव बिस्तारै निर्माणात्मकतिर छ हिजोको हाम्रो बढी चाहिँ इभ्यालुएसन अफ द लर्निङ थियो हिजो हाम्रो भने अब हाम्रो चाहिँ बिस्तारै हामी इभ्यालुएसन फर्दर लर्निङतिर सिफ्ट हुँदैछौँ हाम्रो प्याराडाइम इभ्यालुएसन अफ द लर्निङबाट इभ्यालुएसन फर फर्दर लर्निङतिर सिफ्ट हुँदैछ है मूल्याङ्कन सिकाइको लागि हुनुपर्छ सिकाइलाई सपोर्ट गर्नको लागि हुनुपर्छ सिकाइलाई इनान्स गर्नको लागि सिकाइलाई चाहिँ अझै प्रोग्रेसिभ हु बनाउनको लागि सिकाइलाई अझै क्वालिटेटिभ बनाउनको लागि मूल्याङ्कन हुनुपर्छ न कि हाम्रो पुरानो बुझाइ चाहिँ के हो भने तिन सय चौसठी दिन के पढोस् सरकार भएन एक दिन तिन घन्टामा के लेख्योस् त्यो कुराको आधारमा मूल्याङ्कन हुन्थ्यो भने अबको मूल्याङ्कन त्यहाँबाट सिफ्ट हुन जरुरी छ है इभ्यालुएसन सिकाइसँग जोडिनुपर्छ सिकाइलाई स्ट्रेन्थेन गर्ने कुरासँग सिकाइलाई अझै क्वालिटेटिभ बनाउने कुरासँग सिकाइलाई अझै उन्नय उन्नय के भन्छ अझै समुन्नत बनाउने कुरासँग चाहिँ मूल्याङ्कन जोडिनुपर्छ भन्ने कुरा चाहिँ यसले गर्दो रहेछ र दुवै कुरा छ फिफ्टी पर्सेन्ट हामीले आन्तरिक मूल्याङ्कनको कुरा गर्छौँ फिफ्टी पर्सेन्ट चाहिँ हामीले <coughs> के भन्छौँ त भन्दा अन्तिम मूल्याङ्कन अथवा बाह्य मूल्याङ्कनको कुरा गर्छौँ अब आन्तरिक मूल्याङ्कन गर्दै गर्दा पनि विभिन्न टुल्सहरू मार्फत तपाईँले अवलोकन गराउनुहुन्छ होइन विभिन्न गृह कार्य परियोजना कार्य विभिन्न खालका चाहिँ मौखिक लिखित परीक्षा कार्य हुनसक्छ यी मार्फत चाहिँ तपाईँले निर्माणात्मक मूल्याङ्कन गराउन सकिन्छ <coughs> अनि अब तपाईँको यो निर्मा निर्माणात्मक मूल्याङ्कन गर्दै गर्दा पोर्टफोलियो बनाउने कुरा र त्यसलाई व्यवस्थित गर्ने र मूल्याङ्कनको लागि पोर्टफोलियो युज गर्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ है पोर्टफोलियो अब सामुदायिक स्कुलमा त लगभग सबैले <coughs> पोर्टफोलियो बुझेकै हुनुपर्छ जस्तो लाग्छ यो कार्य सञ्चयिका पनि भन्छौँ एक खालको फाइल हो यहाँ विद्यार्थीका मुख्य मुख्य उसका गतिविधिका कुराहरूलाई रेकर्डेड अथवा त्यसलाई अभिलेखबद्ध गरिन्छ उसका सिकाइ उपलब्धिका नतिजाहरू उसका अरू चेकलिस्टहरू उसका व्यवहार परिवर्तनसँग जोडिएका उसका अरू सिकाइसँग जोडिएका अरू पाटाहरू उसका चाहिँ अरू मल्टिपल इन्टेलिजेन्ससँग जोडिएका कुराहरू को पनि हुनसक्छ ती मुख्य मुख्य कुराहरूलाई त्यहाँ हामी राख्न सक्छौँ र भोलि त्यसैको आधारमा त्यसलाई केलाउँदै पनि विद्यार्थीको मूल्याङ्कन गर्न सकिन्छ <coughs> यो मूल्याङ्कनको लागि आन्तरिक बाहि कुरा गरेँ मैले पोर्टफोलियो पनि कुरा गरेँ यो आन्तरिकमा पनि चार छत्तिस छ यो चार भनेको चाहिँ सहभागिता मार्फत हो अथवा उसको चाहिँ हाजिरी सहभागितालाई फोकस गर्छ यसले चार अङ्क प्रयोगत्मक र परियोजनाकारी तपाईँले दिँदै जानुहुन्छ विभिन्न एकाइहरू सिकाउँदै गर्दा त्यसलाई एुमुलेट गर्नुहुन्छ र अन्तिममा उसको चाहिँ छत्तिसमा उसको पाउने हैसियत यति हो भनेर तपाईँले अङ्क दिनुहुन्छ होइन त्यसको सर्टेन आधारहरू बनाएर दिने त्यतिकै दिने त होइन र अर्को त्रैमासिक परीक्षा दुईवटा त्रैमासिक परीक्षा हुन्छ र त्यो दुईवटा त्रैमासिक परीक्षाको दस अङ्क गरेर टोटल पचास पर्सेन्ट भार चाहिँ उसको आन्तरिक मूल्याङ्कनको लागि चाहिँ यहाँ छुट्याइएको अवस्था छ लगभग मैले यति कुराहरू गरेँ अब समग्रतामा यहाँको बुझाइ चा? के रह्यो यो कस्तो पाठ्यक्रम चाहिँ कस्तो रहेछ त यसको विशेषता के रहेछ चार पाँचको पाठ्यक्रमको विशेषता हामी छोटकरीमा भन्छौँ र समय घर्किसकेको छ अब म टुङ्ग्याउनेतिर पनि लाग्छु एक दुईजना साथीहरूको केही विचारहरू आओस् हाम्रो चार पाँचको पाठ्यक्रमको विशेषता के बुझ्नुभयो तपाईँले ल ज्ञानुजीले हात उठाएको देखियो है ताप्लेजुङबाट मैले के बुझेँ भन्दा नि सर यो अहिलेको चार पाँचको पाठ्यक्रमलाई चाहिँ अब आधुनिक वैज्ञानिक तरिकाले र विद्यार्थीलाई चाहिँ अलिकति निराश नभएर चाहिँ समाजसँग नजिक रहेर चाहिँ उनीहरूले त्यहाँबाट चाहिँ ज्ञान प्राप्त गरी उनीहरूलाई व्यावहारिक बनाउन सक्छ भन्ने तरिकाले डिजाइन गरेको चाहिँ एकदमै राम्रो लाग्यो सर हुन्छ न त अब नाम आठ नौमा पढाउँछौँ र पनि म यो चार पाँचमा नपढाएँ भने आज ठुलो सिक्ने अवसर पाएँ यति बेला पनि आँच अब यसरी यो तलैदेखि पढाउँदै हामी माथिसम्म जानु पाए चाहिँ अझै व्यावहारिक बनाउन सकिने रहेछ भन्ने चाहिँ लाग्यो हुन्छ धन्यवाद अरू साथीहरू <coughs> सीताराम प्राजुली हजुर सर अब अहिलेको नयाँ यो पाठ्यक्रमले चाहिँ पुरानो मोडललाई भन्दा व्यावहारिक रूपमा चाहिँ विद्यार्थीलाई प्रयोगत्मक सक्षमता

हजुर मैले यो मूल्याङ्कन गर्ने अब विद्यार्थीहरूलाई चाहिँ हामीले सैद्धान्तिक भन्दा पनि व्यवहारिक र प्रयोगत्मक रूपमा चाहिँ सिकाउनु पर्छ चा, उनीहरूमा चाहिँ हामीले व्यवहारमा उनीहरू सिकाइ चाहिँ व्यवहारमा हुनुपर्छ भन्ने कुरा त भयो सर अब हामीले यो मूल्याङ्कन गर्दाखेरि यो सहभागिता कक्षा कार्य सहभागितामा चार भार भन्या चा। छ यसलाई हामीले कसरी गर्ने सर यसको के के निर्देशनहरू छन् अनि यो हो यस्तो छ यसको केही अहिले डाइरेक्टिभ त सा, छैन हामी बनाउँदैछौँ अहिले यो आन्तरिक मूल्याङ्कनको एक खालको तयारी बैठक त हामीले गरिसकेका छौँ यो बनाउने तयारीमा छ यो आयो भने तपाईँहरूलाई यस अलिक सहज गर्छ अब त्यो नहुँदा त अहिले आफ्नै हिसाबले गर्न पाइयो तपाईँहरूले अहिले चारको बनाउँदै गर्दा यो आफ्नै हिसाबले बनाइ पनि सक्नुभयो होइन अब अर्को वर्ष पाँचको आउँदा चाहिँ यो क्लियर भएर आउने अवस्था हुन्छ हुन्छ अब म अगाडिबाट यहाँहरूले धेरै कुराहरू आयो पाठ्यक्रमका विशेषता वास्तवमा वा यो व्यावहारिक क्रियाकलापमा फोकस रहेछ यहाँहरूले भनेकै कुरा कम्पिटेन्सिभेस करिकुलम हो अहिलेको होइन सैद्धान्तिक र प्रयोगत्मक पाठ्यभारको प्रष्ट व्यवस्था छ प्रयोगत्मक कार्यहरू यो गर्न सकिन्छ भनेर नमुना दिएको छ प्रष्ट रूपमा किटाणु गरिएको अवस्था छ व्यवहार सिपलाई यसले इन्डिकेटेड हिसाबले जोडेको छ यो आफैमा इन्टिग्रेटेड करिकुलम हो होइन त्यो क्रस कटिङ इस्युहरूलाई जोड्ने पाठ्यक्रमको रूपमा यसलाई जोड्न सक्छौँ धेरै अन्तर सम्बन्धित विषयवस्तुहरू यहाँ जोडिएर आउँछ त्यस्तै ते समसामयिकतालाई जोड दिन्छ समसामयिकता पनि आफ्नो एउटा पार्ट्सको रूपमा यो करिकुलमले लिएको छ र ह्युमन भ्यालुका बच्चाहरूलाई पनि जोड दिएको छ समग्रतामा हाम्रो पाठ्यक्रमका विशेषताहरू यहीँ हुन् भनेर हामीले जोड्न सक्छौँ अब पाठ्यक्रमका कुरा गरौँ पाठ्य पुस्तकका कुरा अलिकति गरेर मैले अब टुङ्ग्याउनेतिर लाग्छु वास्तवमा पाठ्यक्रम मुख्य हो र पाठ्य पुस्तक चाहिँ टुल्स हो साधन हो है र यो साधन अब अहिले हाम्रो हाम्रोलाई अहिलेसम्म यो अनिवार्य अथवा महत्त्वपूर्ण साधनको रूपमा हो यो नभए पनि हामीले उद्देश्य पुरा गर्न सक्छौँ टेक्स्टबुक नभए पनि त्यहाँको उद्देश्य पुरा गर्नलाई तपाईँहरूलाई कुनै आइतबार छैन है किताब आएन जन किताब ढिला गऱ्यो भन्दैमा तपाईँ पढाउन रोकिनु पर्ने काहीँ कारण छैन त्यो उद्देश्य पुरा गर्न तपाईँले स्थानीय विषयवस्तुसँगै कतिपय कुराहरूलाई जोड्ने रहेछ कतिपय कुराहरू पुरानो टेक्स्टबुकमा पनि ती रिलेटेड होलान् त्यसैसँग जोड्दै पनि सिकाउन सकिन्छ त्यस कारण मुख्य कुरो चाहिँ सिकाइ उपलब्धि हो जुन हाम्रो करिकुलमले प्रश्न गरेका छ टेक्स्टबुक त्यो उपलब्धि प्राप्त गर्ने एउटा साधन हो त्यो नभए पनि हामीसँग अरू साधनहरू हुनसक्छन् हामीसँग अरू सन्दर्भ सामग्रीहरू हामीसँग अरू चाहिँ होइन वेल इक्विप्ड चाहिँ लाइब्रेरी ल्याब छ भने हामीले टेक्स्टबुक नभए पनि उद्देश्य पुरा गर्न सक्छौँ सजिलै त्यो हिसाबले पनि हामीले यो टेक्स्टबुक उद्देश्य प्राप्तिको लागि सपोर्ट गर्ने महत्त्वपूर्ण साधन हो भन्ने हिसाबलाई नबुलाउँ र मुख्य कुरो करिकुलम हो टेक्स्टबुक साधन हो करिकुलमको उद्देश्य प्राप्तिको लागि मैले अहिले पनि भने टेक्स्टबुक एउटा माध्यम हो त्यहाँ भएका कुराहरू एउटा आधार हुन् कथा होला सन्दर्भ जोडिया होला त्यही सन्दर्भ जोड्दै तपाईँले स्थानीयतालाई स्थानीय परिवेशलाई जोड्ने कुराहरू धेरै रहेछन् त्यो कारणले पनि करिकुलमलाई चाहिँ हामीले फोकस गरौँ टेक्स्टबुकै प्रयोग गर्नुपर्छ पर्दैन भन्ने होइन बच्चाहरूको लागि विद्यार्थीको लागि चाहिँ टेक्स्टबुक एउटा महत्त्वपूर्ण साधन हुनसक्छ उनीहरूको पढ्न लाई अभ्यास गर्नलाई क्रियाकलाप गर्नलाई चाहिँ त्यो हिसाबले पनि यसको उपयोग गर्न सकिन्छ होइन यसले पाठ्यक्रममा आधारित भएर सिक्नलाई महत्त्व दिन्छ होइन विषयवस्तुको खोजी गर्न अपडेट हुनलाई महत्त्व महत्त्व दिन्छ भन्ने कुरा हो अब हामीले करिकुलमको उद्देश्य पूर्ति गर्न वास्तवमा धेरै सामग्रीहरू उपयोग गर्न सक्छौँ होइन पाठ्य पुस्तकको प्रयोगलाई जोड दिनुपर्ने कुरा सन्दर्भ सामग्रीलाई एउटा पूरक सामग्रीको रूपमा उपयोग गर्न सकिने कुरा पुराना पाठ्य सामग्रीलाई पनि सन्दर्भ सामग्रीको रूपमा उपयोग गर्न सकिने कुरा इन्टरनेटबाट पनि विभिन्न विषयवस्तुहरूको खोजी गर्ने र त्यहाँबाट सिकाइसँग लिङ्क गर्ने कुराहरू यी कुराहरू चाहिँ हुन सक्छन् त्यो हिसाबले चाहिँ सिकाइ प्रक्रियालाई जोडौँ भन्दै अब मैले धेरै कुरा गरिनँ अब मैले लगभग टुङ्ग्याउनेतिर लागेँ शर्मियामहरूको केही छ लास्टमा यसलाई जोड्न पर्ने कुराहरू समग्रतामा भने जोडौँ छैन भने अब म म लाग्छु छैन भनेपछि केही छ समय मैले अब भन्ने छ यहाँ अलिकति मेरो चाहिँ के भन्ने नि सर हजुरले यो भन्दै गर्दाखेरि होइन एसी प्रश्नबाटै विद्यार्थीहरूले नि भने पाठ्यक्रमबाटै पढाएर दाजु राम्रो हुँदोरहेछ भन्ने अपेक्षा पनि गरेँ किन भन्दाखेरि कतिपय त्यो सामाजिकको क्वेसन आउँदाखेरि टेक्स्ट बुकबाट भन्दा पनि व्यावहारिक रूपमा दिएको कुराहरूले धेरै भेट खाएको हुनाले गर्दाखेरि यसरी नै जानुपर्छ भन्ने कुरा चाहिँ आएको छ है सर तपाईँकै कुरामा अलिकति जोड मात्रै दिन खोजे हामीले एकदम राम्रो कुरा अरू अरू सरमको केही छ यहाँ निर्मला निर्मला ल निर् अन्तिम हुन्छ अनि एउटा एक्टिभिटी जोड्छु बद्री आचार्य पनि निर्मलाजी बोल्नु भएन बद्री आचार्य सर हजुर सर नमस्कार तपाईँको नेट सोलो रहेछ कुरा राखिहालौँ रहे। सर मैले के भन्नुभयो भने यो आठको र दसको पनि यही ऊबाट हुन्छ कि कहिले हुन्छ

अब अनम्युट गर्न त अनम्युट गर्नु तर फोटो चाहिँ हेर्ने हो तपाईँहरूले त्यो दुई मिनटभित्र आज चाहिँ के सिक्नुभयो यो साढे दुई घन्टाको अवधिमा तपाईँले सिकेका कुराहरू दुई मिनटभित्र लेखिसक्नुपर्छ कलम रोक्न पाइँदैन यसको नियम कलम रोक्न पाइँदैन आफूले सिकेको कुरा छोटकरीमा एकदम बुदावत रूपमा ट्याक्क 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 दुई मिनटभित्र लेखिसक्नुपर्छ मैले समय सुरु भन्छु तपाईँले लेख्न सुरु गर्ने तर कलम सुरु गरेपछि कलम रोक्न चाहिँ दे पाइँदैन यसको नियम तपाईँको फोटो लेखिरहेको चाहिँ हेर्न पाए चाहिँ मजा आउँथ्यो कतिको सम्भव हुन्छ सम्भव हुनेले गरौँ र मैले अब समय सुरु भन्न लागेको छु है ल ल समय सुरु भयो लेख्न थाल्नु दुई मिनटभित्र समय सुरु कलम रोक्न पाइँदैन कलम चलिरहेको छ तपाईँको कलम रोक्न मिलेन ल है अनुम्यामले भिडियो अन गरेर लेख्नु भएको छ धन्यवाद छ त्यस्तै गरी हाम्रो धेरै सरहरूले भिडियो अन गरेरै लेख्नु भएको छ है गणेश सरले पनि लेखिराख्नु भएको छ कलम रोक्न पाइएन है कलम रोकियो मैना पौडेलले पनि लेख्नु भएको छ अमृता भुषालजीले पनि लेख्नु भएको छ राजु भण्डारी सर पनि निकै कसिएर लेख्नु भएको छ रेडमी एट नाइन सूर्यप्र पौडेल कान्ति सेकेन्डरी स्कुल बुटोलबाट पनि लेख्नु भएको छ त्यस्तै गरी जीबी भुजेल पनि लेख्नु भएको छ छैन वासुदेव देवकोटा गोर्खा अरूको भिडियो देखिएको छैन सबैजना भिडियो अफ गर्नु भएको छ लेख्नु भएको छ कि छैन लेखिराखेका सरहरूले भिडियो अन गर्दै लेख्दै गर्नुहुन्छ

की के सकेको छ समय सक्यो अब टुङ्ग्याउनु होला ल अब एक दुईजनाले सेयर गरौँ अनिखेरि हामी छुट्टिन्छौँ अनि भूपति सरले केही कुरा राख्नुहुन्छ अनि हामी छुट्टिन्छौँ हुन्छ एक दुईजनाले सेयर गरौँ त के सिक्नु भए चाहिँ सुनौ ल निर्मला म्यामले राख्न खोज्दै हुनुहुन्छ निर्मला म्याम

एकरो शिक्षाले शिक्षा प्रभावकारी हुँदैन भन्ने बुझियो विद्यार्थीलाई किताबी ज्ञान भन्दा पनि व्यावहारिक ज्ञान सिकाउन जरुरी छ भन्ने कुरा बुझियो सिकाइलाई कक्षा कोठामा मात्रै सीमित नराखेर समाजलाई आधार मानेर सिकाइलाई अभिनय खेल वा चित्रहरूसँग जोडेर सिकाउँदा प्रभावकारी हुन्छ भन्ने कुरा बुझियो सर धन्यवाद तिवारी सर हेलो नमस्ते एभ्रिवान मैले चाहिँ समग्रमा चाहिँ समग्रमा चाहिँ सामाजिक अध्ययन यस्तो विषय हो जसले भूगोल इतिहास समसामयिक घटना राजनीति जनसङ्ख्या आर्थिक लगायत सबै कुराहरूमा चाहिँ एउटा विद्यार्थीलाई चाहिँ असल खालको ज्ञान दिन्छ भन्ने कुरा चाहिँ मैले प्रस्तुत गरेको छु सा, साथै सामाजिक अध्ययनले चाहिँ विद्यार्थीलाई एउटा शिष्टता अनि सामाजिक सम्बन्ध लगायतका हरेक कुराहरूमा चाहिँ जोड दिन सक्छ जस अनि त्यति मात्र होइन विद्यार्थीलाई पूर्ण रूपमा ज्ञान प्रदान गर्नको लागि हामीले व्यवहारिक तथा प्रयोगत्मक एवं क्रियाकलापमा चाहिँ बढी जोड दिएर अभिनय मार्फत गराउन सक्यो भने चाहिँ धेरै प्रभावकारी हुन्छ जस्तो लाग्यो धेरै धेरै धन्यवाद सर एकदम धन्यवाद ल अब सरमा यहाँहरूलाई धेरै धेरै धन्यवाद हामीले एकदम इन्ट्राक्टिभ हिसाबले लगभग साढे दुई घन्टा छलफल गरायौँ अब यो हुन त हामी एक्टिभिटी बेस हुन सकेन वान वे नै बढी हुन्छ तथापि यसलाई अलिकता इन्ट्राक्टिभ बनाउने र एक्टिभिटी बेस बनाउने पनि सामान्य प्रयास गरियो यहाँहरू सबैको सक्रियता एकदम सम्मान योग्य छ यहाँहरूको सक्रियता यहाँहरूको चासो एकदम उच्च रहेको नै देखियो यहाँहरू सबैलाई धन्यवाद भन्दै अब, अब आजलाई अब पर्छ होला जस्तो लाग्छ मैले ह्यान्डओभर हाम्रो सरलाई अबको धेरै धेरै धन्यवाद हेमराज खतिवडा सर हामीले सोचे भन्दा पनि अझ धेरै टम समय दिएर सामाजिक विषय वस्तुको परिभाषादेखि लिएर यसमा समेटिने विषय वस्तुहरू सहित यसको सहजीकरण प्रक्रिया र मूल्याङ्कन प्रक्रियाको पाटोलाई समेत समेट्दै करिब हाम्रो सात तिसदेखि अहिले ठ्याक्कै दस भनिसकेपछि ढाई घन्टाको समय यसरी नि शुल्क रूपमा सम्बन्धित निकायबाट आएर आए हामीलाई सहजीकरण गरिदिनु भएकोमा प्रविधि मैत्री शिक्षक समाज नेपाल आदरणीय हेमराज कतिवटा सरप्रति हार्दिक हार्दिक आभार प्रकट गर्दै फेरि पनि नयाँ वर्षको पावन अवसरमा सिङ्गो संस्थाको तर्फबाट सर र सरको सम्पूर्ण परिवारजनमा सुस्वास्थ्य दीर्घायु र अटल सौभाग्यको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ यो शुभकामना आदरणीय हेमराज खतिवडा सर सहित यहाँ सहभागी सबै आदरणीय गुरु गुरुआमाहरूप्रति प्रविधि मैत्री शिक्षक समाज नेपाल अर्पण गर्दछ अब यति इन्जेल बसेर सरले विषयवस्तुहरू बस लगायत यसको थिमलाई समेत अन्तिममा एउटा सरहरूलाई परियोजना कार्य जस्तै छोटो समयमा बुँदा टिपोटको रूपमा चाहिँ सरले जुन सार लेख्न लगाउनु भयो र भिडियो अन गरेर सरहरू निकै सहभागी भएर सिक्नुभयो र अलिकति भन्नै पर्ने दुःख लाग्ने कुरा के आयो भने हामी शिक्षकहरू कतिपय सिकाइ र आफ्नो विषयवस्तुको चाहिँ दक्षता बढाउनका निमित्त यो रातिको समयमा सरले आएर यसरी सहजीकरण गरिदिँदा निकै कसिएर सिक्ने निकै विषयवस्तुलाई खोतल्ने जमर्को गर्ने शिक्षकहरू पनि हामी यहीँ भेट्यौँ र यहीँभित्र हेर्दै गर्दा मलाई आदरणीय महेश्वर झा सरले चाहिँ केही फोटोहरू सेन्ड गर्नुभयो नाम त चाहिँ मैले आज नभनौँ यहाँ मसँग फोटो अलरेडी छँदैछ तपाईँहरू मग्न मस्त भएर सुतेको अनि त्यसपछि विषयवस्तुप्रति ध्यान नदिएको त्यस्ता शिक्षकहरू पनि यहाँ जोडिएको पाइयो तसर्थ यो, यो गरिमामय सिकाइ कार्यक्रममा कृपया प्रविधि मैत्री शिक्षक समाज त्यस्तो किसिमले सहभागी नभइदिनको लागि हार्दिक हार्दिक अनुरोध गर्दछ आखिरीमा जोडिएको यो सङ्ख्या देखाएर अब हामीले कुनै उपलब्धि पाउँदैनौँ तसर्थ त्यस्तो सर जसले चाहिँ यो कार्यक्रमको गरिमालाई नै खल्लो पुर्याउनु भयो चितनबाट हाम्रो चाहिँ दुवाडी सरले पनि मलाई म्यासेज गर्नुभएको थियो डाइरेक्ट अनि मलाई चाहिँ दुःख पनि लाग्यो र मैले सरलाई रिमुभ पनि गरिदिएँ अब निधाएको मान्छेलाई रिमुभ गर्नु वा राख्नु के फरक पर्यो र न उहाँले थाहा पाउनुभयो न अब यहाँ हामीले चाहिँ बुझ्ने अवसर पायौँ हामीले पटक पटक भनेका छौँ हेर्नु त तपाईँहरूका लागि भनेर हामी खाइ नखाइ सकी नसकी अब सरहरूलाई अनुरोध गरेर सम्बन्धित ठाउँबाट हामीले यसरी चाहिँ ल्याएर सहजीकरण गर्दै गर्दा हामी शिक्षकहरू नै एउटा मर्यादित कक्षामा बस्न सकेनौँ भने ल हामी आफै मूल्याङ्कन गरौँ त म यो भन्दै गर्दा यहाँ अत्यन्त उत्साहपूर्वक सहभागी हुने सरहरूप्रति क्षमा माग्न चाहन्छु कृपया त्यस्ता सहभागीहरूलाई यहाँहरूले पनि देख्नुभयो भने हामीलाई तुरुन्तै जानकारी गराउनु होला हामी कार्यक्रमबाट चाहिँ रिमुभ नै गर्ने अवस्था आयो रिमुभ नै गर्छौँ र अब समय धेरै गइसकेको छ भोलि हाम्रो नयाँ वर्ष चाहिँ मनाउने तम तयारी पनि होला फेरि पनि शुभकामना शुभकामनासहित भोलि मैले आदरणीय सरलाई के अनुरोध पनि गर्न चाहेँ भने कक्षा आठको हुँदैछ अब भोलिदेखि हामी चाडकै विषयवस्तुमा प्रवेश गरेर अब सामाजिक विषयको परिभाषा लगायतका सबै कुराहरू आज सरले समेटिसक्नुभएको हुनाले भोलि त्यसको मूल्याङ्कन प्रक्रिया सहजीकरण प्रक्रियाका विषय हुनेछन् र यदि पाठ्य पुस्तक चाहिँ हामीसँग उपलब्ध चा छ भने सर यदि इ कपी राखेको छ भने अब हामीलाई त्यो लिङ्कहरू पनि उपलब्ध गराइदिनु भयोमा हामी चाहिँ आभारी हुन्छौँ त मैले कुरा पनि गरेको छु अब दुई दिनभित्रमा त्यस्ता इकपीहरू आउँछन् भन्ने कुरा मैले सुनेको थिएँ अब घनश्याम सरलाई मैले यो फ्लोर हस्तान्तरण गर्दछु दा धन्यवाद आज यस्तो समयसम्म सरले जुन तालिम चलाएर हामीलाई ज्ञानको भण्डार प्रदान गरिदिनु भएको छ सरप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ वास्तवमा अहिले सिडिसीले परिकुलम डेसिमिनेसन यो प्रविधिकरण कार्यक्रम त होला तर त्यो हुँदै कानुन पाटोमा जाँदाखेरि चाहिँ लगभग लगभग असार पुग्छ क्या त्यही भएर हामीहरूले छिटोभन्दा छिटो यो कार्यक्रम आयोजना गरेका हौँ र यसबाट धेरै साथीहरूले लाभान्वित हुनुहुनेछ भन्ने हामीले आशा लिएका छौँ र अन्त्यमा यो कार्यक्रमलाई विसर्जन गरिदिनु हुनको लागि आजको अध्यक्षता गरिरहनुभएका आदरणीय दिल्ली सरलाई म हार्दिक अनुरोध गर्छु धन्यवाद सर आजको यस कार्यक्रमका प्रमुख सहजकर्ता हिमराज सर त्यस्तै गरेर हामीलाई यस्तो यति ये एजका हिसाबले अत्यन्तै धेरै एजमा चाहिँ पुगेर र हाम्रो चाहिँ यो हाम्रो सोसियलका चाहिँ अग्रज व्यक्तित्व प्रोफेसर डक्टर श्रीराम सर पनि हामीसँगै हुनुहुन्छ उहाँले चाहिँ हामीलाई चाहिँ हेरिरहनु भएको छ त्यस त्यस्तै गरी हाम्रो यो कार्यक्रममा चाहिँ अत्यन्तै सक्रियताका साथ भाग लिने सम्पूर्ण सर म्याडमहरू र यस सम्पूर्ण परिवार प्रति म आभार व्यक्त गर्न चाहन्छु र केही कमजोर पक्षहरूको बारेमा अगाडि अध्यक्षज्यूले भनिसक्नुभयो अब यहाँ उपस्थिति हुनु मात्रै ठुलो कुरो होइन यो उपस्थितिबाट सिकाइ यसलाई चाहिँ सिकाइमा रूपान्तरण गर्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो त्यस कारण चाहिँ त्यस कार्यमा भोलिदेखि उपस्थित हुने साथीहरू त्यस प्रति अलिकति सचेत भएर चाहिँ उपस्थिति भइदिनका निम्ति पनि म हार्दिक अनुरोध गर्दै पुनः यहाँहरू सबैलाई आउँदै गरेको चाहिँ दुई हजार असीको पुनित अवसरमा हार्दिक शुभकामना व्यक्त गर्दै आजको यो कार्यक्रम यही अन्त्य भएको घोषणा गर्दछु हस्त धन्यवाद हस् धन्यवाद दिल्ली सर सानुबाबु खत्रीले ह्यान्डरेज गर्नु भएको छ बोल्न सक्नुहुन्छ